we can discuss a bit more. We can discuss a bit more about meshing and how to run independent cases. Obviously अब तपाईहरुलाई चाहिँ सबैलाई मेन्टरहरुले पनि हेल्प गर्नुहुन्छ होला तर कसरी गर्ने एउटा जनरल ओभरभ्यू चाहिँ मैले दिन लागेको छु हैन आजको सेसनमा चाहिँ सो दिस इज टु प्रेजेन्टेशन्स फर्स्टमा चाहिँ मैले I'll be talking about meshing है स्क्रिन मेरो देखिया छ असिम हजुर देखिया छ सर स्क्रिन शेयर हुँदैछ हजुर हुँदैछ ए हुन्छ ओके आइरहेको छ ओके मेशिङ अब मैले लास्ट टाइम पनि अलिकति अब सबैलाई अलिअलि जस अस्ति ब्लक मेशको पनि कुरा भयो होला हैन सो यसको चाहिँ अलिकति थ्योरी के हो है त्यो कुरालाई मैले अब धेरै यसको म्याथमेटिकल कुरा भन्दा पनि अब जनरल अब बुझ्ने हिसाबले चाहिँ सबै इयरका स्टुडेन्टहरुले बुझ्ने हिसाबले अलिकति लास्ट टाइम जस्तै सिम्प्लिफाइड वेमा चाहिँ मैले प्रेजेन्ट गर्न लागेको छु हैन सो यो क्लासको नोट्स भन्दा पनि इट इज समथिङ द्याट normal person, a layman can also understand it. So हामीले चाहिँ अब यो meshing भनेको चाहिँ CFD मा it is one of the inevitable integral part भनौं हैन especially if we are using Eulerian schemes of CFD Eulerian schemes हामीले अस्तिमा पनि कुरा आएको थियो हैन सो fluid mechanics यदि लिनु भएको छ भने I think this is the first thing that you will study Eulerian र Lagrangian description of the flow भनेर हामीले पढेका हुन्छौं हैन सो अब त्यसकै कन्सेप्टमा if we are using the Eulerian scheme हामीले Eulerian scheme नै किन युज गर्छौं त जस्तै यो स्पेशली धेरै जसो कमर्शियल कोड्सहरुमा and even in open form we use Eulerian schemes यसले चाहिँ अब हामीले एउटा कन्ट्रोल भोल्युममा जस्तै एउटा ओभरअल हाम्रो डोमेन छ भने त्यसमा चाहिँ अब देयर आर नम्बर अफ स्मलर कन्ट्रोल भोल्युम्स हैन स्मल कन्ट्रोल भोल्युम्स वेयर वी पिक्चर द फ्लो त्यसको चाहिँ अब भेलोसिटी फिल्ड हुन्छ प्रेशर फिल्ड हुन्छ त्यो चाहिँ हामीले अब क्याप्चर गर्छौं Lagrangian description on the other hand त्यसमा चाहिँ हामीले पार्टिकलको मोसन नै ट्र्याक गर्छौं सो अहिले अब यो Lagrangian description हामीले युज गर्ने हो भने चाहिँ we don't have to actually define or make any mesh त्यस्तो केसमा चाहिँ we just define the number of the particles that are distributed at the inlet of your domain हैन त्यसपछि अनि Lagrangian description बाट नै सल्भ हुने भयो तर Eulerian description मा चाहिँ because we are looking into a control volume so we need to discretize the domain into smaller let's say we need to have a special discretization of our domain हैन त्यो कारणले गर्दाखेरि चाहिँ meshing चाहिँ त्यस्तो केसमा चाहिँ it is one of the fundamental thing in the CFD some cases हामीले पहिला पनि कुरा गर्यौं हैन पार्टिकल क्यारिङ फ्लुइडहरु छ भने त्यस्तो केसमा चाहिँ we use a mixed Eulerian Lagrangian descriptions so अहिले चाहिँ अब we just talk about meshing what it means अनि त्यसपछि यसको चाहिँ टर्मिनोलोजिजहरु चाहिँ बेसिकली हामीले चाहिँ डिस्कस गर्छौं लास्ट टाइमकै स्लाइड छ यो चाहिँ अब हामीले यसमा भेरिएबल लाई अब स्पेस र टाइममा यदि यो एउटा चाहिँ कन्टिन्युअस फिल्ड हो भने कुनै पनि भेरिएबल हुन सक्छ हैन त्यो चाहिँ कन्टिन्युअस फिल्डलाई चाहिँ अब बेसिकली न्यूमेरिकल सोलुसनले गर्ने भनेको चाहिँ गिव्स एप्रोक्सिमेट भ्यालुज एट डिस्क्रिट पोइन्ट्स हैन डिस्क्रिट पोइन्ट्स अब यो केसमा चाहिँ नम्बर अफ द नोड्स हुन सक्छ हैन सो त्यो डिस्क्रिट पोइन्टमा डिभाइड गर्नको लागि नै हामीले चाहिँ अब we divide our domain into number of control volumes so that is why we have number of these number of the nodes so यो केसमा चाहिँ अब we can see that the values of the variable predicted at each point is different depending upon the location of that particle of that node
सो यो बेसिकली अब मेश मैले सुरु गर्नुभन्दा अगाडि अब यो कन्सेप्ट फेरि एकचोटि रिभाइज गरेको न्युमेरिकल सोल्युसनले वास्तवमा के गर्छ भनेर. सो whether it is finite difference method, finite volume method or finite element method, बेसिक कन्सेप्ट चाहिँ यही नै हो यो न्युमेरिकल सोल्युसन्सहरुको कम्प्युटेसनल सोल्युसन्सहरुको. सो यो पनि फेरि अब लास्ट टाइमकै कुरा भयो. प्रिपरेसन अफ द फ्लुइड डोमेन इज द फर्स्ट स्टेप द्याट वी डिस्कस्ड इन द लास्ट क्लास. Meshing is the most important thing, I guess, in CFD. यसमा चाहिँ अब हामीले टाइम वाइज पनि हेर्ने हो भने जस्तै अब ओभरअल प्रोजेक्टमा चाहिँ मेशिङ can alone take more than 50% of your total project time if you are doing the numerical study भन्छौँ के. सो मेशिङलाई चाहिँ अब एकदमै म्याक्सिमम टाइम पनि लाग्न सक्छ. सो अब यो मेशिङ यदि इफ वी आर वर्किङ फर स्ट्रक्चर्ड मेश, सो त्यस्तो केसमा चाहिँ स्पेसली हामीले चाहिँ अब कसरी चाहिँ अब यो मेशको ब्लकहरू बनाउने अथवा पोइन्ट्सहरूलाई कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुराहरू द्याट टेक्स अ लट अफ टाइम. सो अब हामीले जुन अस्ति न क्याथियामा फर इक्जाम्पल कुनै 3D मोडल बनाउँछौँ भनेर भन्यौँ होइन. सो इट इज अ टिडियस जब. अब CFD इटसेल्फ इज नट टिडियस एन्ड यसको सेटिङहरू मिलाउन टिडियस हुन सक्दैन, तर टिडियस नहुन सक्ला, तर मेशिङ क्यान बी क्वाइट टिडियस होइन. सो इट टेक्स टाइम. सो मेशिङको लागि चाहिँ इट इज कम्प्लिटली सफ्टवेयर डिपेन्डेन्ट. त्यो चाहिँ अब CFD को लागि नभए पनि मेशिङ गर्नको लागि मात्रै. सो यु हेभ टु हेभ एक्सपिरियन्सेस. सो जति जति धेरै प्र्याक्टिस गर्यो त्यति नै धेरै चाहिँ अब मेश बनाउनको लागि एटलिस्ट त्यसले चाहिँ हेल्प गर्छ. सो इट मेश मात्रै बनाउने यदि सफ्टवेयरहरू हामीले हेऱ्यौँ भने म पछि पनि भन्छु त्यो होइन. सो देयर आर लट अफ सफ्टवेयर्स विच आर डेडिकेटेड फर डेभलपिङ मेश ओन्ली. सो त्यसको लागि चाहिँ अब यु डोन्ट निड टु ह्याभ सच अ डिटेल ब्याकग्राउन्ड. होइन, अलिअलि ब्याकग्राउन्ड चाहिँ चाहिन्छ CFD को, तर मेश मात्रै बनाउने हो भने चाहिँ इट्स अल अबाउट प्र्याक्टिस, लाइक यु have in other 3D modeling software. So it is all about practicing. So अनि त्यसपछि चाहिँ अब बाउन्ड्री कन्डिसन्स त्यो कुराहरू आइहाल्यो होइन. 3, 4, 5, 6 स्टेप्सहरू. टुडे वी आर फोकसिङ अन स्पेसल डिस्क्रिटाइजेसन. द स्पेसल टर्म इट मिन्स इन स्पेस. इफ यु टकिङ अबाउट टेम्पोरल डिस्क्रिटाइजेसन देन त्यसमा चाहिँ टाइम पनि पढ्न आउने भयो. सो टाइमलाई पनि डिस्क्रिटाइज गरेको हुन्छ होइन. इफ वी आर डुइङ ट्रान्जिएन्ट सिमुलेसन्स ओपन फोर्ममा वी डु mostly transient simulations and time सँग नै dependent हुन्छ. So in that case we also discretize based on time. तर special discretization it is talking about the discretization in the space x, y, z. and अब यसमा चाहिँ मेशको अलिअलि डिफिनिसन्सहरू दिएको छ. सो मेशले के गर्छ त, इट डिजिग्नेट्स द सेल्स अर एलिमेन्ट्स अन विच द फ्लो इज सल्भ. हामीले यसमा चाहिँ अब यो मेशको यो पुरानो अस्तिनको फिगर मैले यसमा देखाएको छु होइन. यहाँ मुनिपट्टि चाहिँ अब अलिकति एउटा विङको सराउन्डिङमा चाहिँ कस्तो खालको मेश बन्छ टिपिकली भन्ने कुरालाई चाहिँ मैले यसमा हाइलाइट गरेको छु. सो दिस इज अ हाइब्रिड मेश. यसमा चाहिँ अब स्ट्रक्चर्ड पनि छ अराउन्ड द एयर प्रोफाइल, तर त्यसपछि अब माथि चाहिँ अब टेट्राहेड्रल मेशहरू युज गरिएको छ होइन. इट इज अ डिस्क्रिट रिप्रेजेन्टेसन अफ द जियोमेट्री अफ प्रब्लम. त्यो पनि भइहाल्यो. सो यो कन्टिन्युस फिल्डलाई चाहिँ यो डिस्क्रिट फिल्डमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ मेशले. हेज अ सिग्निफिकेन्ट इम्प्याक्ट अन द रेट अफ कन्भर्जेन्स, अल्सो ल्याक अफ कन्भर्जेन्स समटाइम्स, सल्युसन एक्युरेसी एन्ड CPU टाइम रिक्वायर्ड. त्यो भनेको मतलब चाहिँ अब मेश हामीले जति जति बढाउँदै लान्छौँ त्यति त्यति नै सल्युसन वास्तवमा एक्युरेट हुँदै जाने हो भन्छ. अब तर कन्भर्जेन्स वाइज चाहिँ it might take some more time because of computationally it is more unstable if you are using large number of the mesh. त्यसपछि अब कम्प्युटरको CPU को maybe क्यापेसिटीले पनि नभ्याउन सक्छ when you increase the size of the number of the mesh. So it has a huge impact. सो कति कति मेश राख्ने, कहिले काहीँ चाहिँ कोर्स मेशमा हामीले काम गरिरहेको हुन्छौँ अनि फाइन मेशमा गइसकेपछि त्यही सेटिङ छ भने पनि इट विल ल्याक कन्भर्जेन्स होइन. सो अब त्यो त्यस्तो खालको सिनारियोजहरू हुनसक्छ, सल्युसन नहुने केसेसहरू हुनसक्छ. सो दुईजना साथीले चाहिँ अब एउटै सेटिङमा काम गरिरहेको छ तर एकजनाको चाहिँ एउटा मेश छ अर्को मेश छ भने इट कुड बी पोसिबल द्याट वान हेज अ सल्युसन but another doesn't have a solution. So
त्यो चाहिँ अब एउटा सिनारियो हुन सक्छ सो मेश अफेक्ट्स these three parameters a lot त्यसपछि अब टिपिकल शेप्सहरु चाहिँ के हुन सक्छ त मेशको लागि अब 2D को लागि कुरा गर्ने हो भने दे क्यान बी triangular mesh or they can be quadrilateral mesh so you think it's all about geometry 3D को केसमा चाहिँ tetrahedron mesh पनि हुन सक्छ अथवा prism shape को पनि हुन सक्छ हैन or we call it hexahedron or hex mesh अनि अरु पनि शेप को हुन सक्छ pyramid shape को हुन सक्छ arbitrary polyhedron prism with triangular base and or wedge so यस्तो खालीको शेपहरुको चाहिँ मेशहरु बनाउन सकिन्छ हैन अनि अब युजुअली अब यो लेफ्ट साइड को जुन मेशहरु छ triangular mesh tetrahedron mesh pyramid type of mesh so they are normally unstructured kind of the mesh and त्यसपछि अब normally hexahedron mesh अथवा quadrilateral meshहरु छ भने they are the structured mesh so structured र unstructured को कुरा पनि म नेक्स्ट स्लाइडमा फेरि एकचोटी भन्छु हैन तर these are typical shapes of the mesh that we can use in our CFD calculations अनि त्यसपछि अब जनरल टर्मिनोलोजिजहरु अब यो चाहिँ हामीले ओपन फर्ममा पनि काम लाग्छ हैन अब कहिलेकाहीँ अब फेस भनेको हुन्छ अथवा जोन भनेको हुन्छ तिनीहरुको चाहिँ अब के छ त डेफिनेसन भन्ने कुराहरु यो स्लाइडमा देखाएको छ सो सेल भनेको चाहिँ अब यसमा माथि पनि देखाएको छ सो 2D को केसमा चाहिँ यो पुरै यो कालो एउटा ट्रायंगल छ हैन अथवा स्क्वायर छ त्यसलाई चाहिँ अब सेल भन्छ भने अब एउटा 3D मा चाहिँ अब यो एउटा रुम जस्तै छ 3D शेप को चाहिँ अब यो क्यूब अथवा क्यूबोइड छ हैन त्यसलाई चाहिँ हामीले सेल भन्छौं सो यो सेल चाहिँ इट इज रिप्रेजेन्टिङ अ कन्ट्रोल भोल्युम एउटा ओभरअल डोमेन कसरी ब्रेक भयो अथवा कसरी डिस्क्रिटाइज भयो यो नम्बर अफ द रुम्स त्यहाँ बन्छ अथवा नम्बर अफ द स्मलर कन्ट्रोल भोल्युम्सहरु बन्छ हैन त्यसलाई चाहिँ अब हामीले सेल भन्ने भयो नोड भनेको इट इज रिप्रेजेन्टिङ द ग्रिड पोइन्ट सो यसमा चाहिँ अब ग्रिड को यो 2D को केसमा चाहिँ देयर आर 4 पोइन्ट्स इन वन सेल त्यस्तै गरिकन अब यो 3D को केसमा so there are 1 2 3 4 5 6 7 8 nodes in one cell and this cell center it is also given in this figure so cell को चाहिँ center हुने भयो त्यो चाहिँ 3D को केसमा पनि त्यसरी नै हुने भयो सेन्ट्रोइड चाहिँ कहाँ छ 3D को त्यसलाई चाहिँ सेल सेन्टर भन्ने भयो त्यस्तै गरिकन एज भनेको चाहिँ अब हामीले 2D को केसमा फेस भने पनि एज भने पनि इट इज रिप्रेजेन्टिङ द सेम थिङ हैन तर 3D को केसमा चाहिँ इट इज रिप्रेजेन्टिङ जस्ट वन लाइन तर फेस इट इज रिप्रेजेन्टिङ द बाउन्ड्री अफ द सेल सो व्हेन यु आर टकिङ अबाउट 3D क्याल्कुलेसन्स sometimes you need to define inlet outlet wall boundary conditions हैन हामीले अस्तिमा कुरा गरे जस्तै अब यसमा फेसमा चाहिँ जनरली हामीले इनलेट आउटलेट डिफाइन गर्छौं इन द केस अफ 3D सो यो सर्फेसलाई रिप्रेजेन्ट गरेको भयो यो फेसले अनि जोन क्यान बी ग्रुप्स अफ नोड्स सेल्स एन्ड फेसेस सो वाल बाउन्ड्री जोन भन्छौं सो इट इज रिप्रेजेन्टिङ अल द वाल्स अब टर्बाइन को केसमा रनर को पनि वाल हुने भयो रनर पाइप को पनि वाल हुने भयो हैन गाइड विन को पनि वाल हुने भयो सो त्यसको चाहिँ ग्रुपलाई चाहिँ वाल बाउन्ड्री जोन भनेर चाहिँ हामीले कन्सिडर गर्न सक्छौं त्यसै गरी फ्लुइड सेल जोन भनेर कन्सिडर गर्न सक्छौं हैन सो डोमेन भनेको चाहिँ फाइनली अब ग्रुप अफ नोड फेस एन्ड सेल जोन सो यो सबै चाहिँ डोमेन हुने भयो जुन चाहिँ यहाँ फिगरमा देखाइएको छ हैन 2D केसमा यो होल हाम्रो कम्प्युटेशनल डोमेन हुने भयो बोथ इन 2D एन्ड इन 3D अब रनर को सिमुलेसन जस्तै हामीले गरेको छौं भने त्यो होल रनर नै हाम्रो डोमेन हुने भयो त्यो डोमेन पनि इट क्यान बी डिफरेन्शिएटेड मैले पहिला भने जस्तै रोटेटिङ डोमेन हुन सक्छ स्टेशनरी डोमेन हुन सक्छ हैन सो त्यो डोमेनहरु पनि छुट्याउन सकिन्छ there could be different domains there could be different boundaries in our computational model so grid types based on topology भनेर देखाएको छ हैन यसमा अब स्ट्रक्चर्ड ग्रिड को एउटा फिगर देखाएको छ अनस्ट्रक्चर्ड ग्रिड को फिगर देखाएको छ सो स्ट्रक्चर्ड ग्रिड भनेको चाहिँ इट इज फलोइङ अ स्ट्रक्चर्ड आइजेके कन्भेन्सन सो त्यो मेश को चाहिँ अब यो आइजेके हरु चाहिँ अब मिल्दै जाने भयो जस्तै अब हामीले फर एक्जाम्पल अब एउटा
पाइपको केसमा चाहिँ हामीले लियौँ भने चाहिँ जस्तै यो पाइपको चाहिँ यो साइडमा चाहिँ एउटा अब कतिवटा मेश बनाउने त हामीले होइन त्यो मेश अनि यो साइडको पनि कतिवटा मेश बनाउने त त्यो चाहिँ अब एकअर्कासँग चाहिँ म्याप गर्ने भयो अथवा त्यो चाहिँ म्याच गर्ने भयो भनौँ होइन सो यहाँनिर यदि फर इक्जाम्पल यो फेसमा चाहिँ अब मेबी यतिमा चाहिँ 30 वटा नोड बनेको छ भने त्यसको अर्को साइडमा पनि 30 वटा नोड हुने भयो होइन सो द्याट इज what it is shown in the first figure. So यसमा पनि अब यो regardless of the size of the surface or size of your edge यो यसको चाहिँ अब जस्तै proportionally size पनि increase हुने भयो meshको when you go from inwards to the outwards of your domain होइन so unstructured mesh मा चाहिँ त्यस्तो केही पनि नहुने भयो it is just irregular type of the mesh अब usually tetrahedron mesh or triangular mesh are unstructured mesh तर त्यो हुनै पर्छ भन्ने पनि छैन hexahedral mesh can also be unstructured mesh हैन जस्तै अब यसमा चाहिँ अब randomly कुनै hexahedral meshहरु चाहिँ यसरी डिस्ट्रिब्युट भएको छ भने चाहिँ अब it can be representing unstructured mesh त्यसमा चाहिँ IJK कन्भेन्सन छैन तर still it can be hexahedral mesh यसमा एउटा अर्को स्ट्रक्चर र अनस्ट्रक्चर्ड ग्रिड देखाएको छ हैन त्यसमा नियर स्ट्रक्चर भनेको छ obviously यो ठाउँमा चाहिँ स्ट्रक्चर्ड मेश भए पनि अब मेबी नियर द बाउन्ड्रिज स्ट्रक्चर्ड मेश बनाउन पोसिबल छैन होला त्यही भएर चाहिँ यता चाहिँ अनस्ट्रक्चर्ड मेश बनाइएको होला हैन सो अनस्ट्रक्चर्ड ग्रिड चाहिँ अब इट इज अनस्ट्रक्चर्ड थ्रुआउट द कम्प्युटेशनल डोमेन हैन अब यसमा पनि देखाएको छ यो दुईटा फिगर यो फर्स्ट वान इज रिप्रेजेन्टिङ द structured mesh and second one it is representing the unstructured mesh यसमा चाहिँ अब यो अनस्ट्रक्चर भन्दा पनि it is representing hybrid mesh भन्छौँ हैन किनभनेदेखि यसको वालको नजिक चाहिँ it is using the structured grids and away from the wall it is representing the unstructured grid so यो चाहिँ अब this is the most common type of the grids that we use in our studies and this is because near to the wall we will have the no slip condition no slip boundary condition that is why we need to capture the velocity gradients with high resolution but as you move further from your boundary then the velocity gradients are not so significant so that is why you can use unstructured grids and even much larger or much more coarse mesh outside your boundary regions so त्यो हुनाले चाहिँ अब यसरी चाहिँ हामीले मेशको साइज अथवा भनौं मेशको नम्बर जुन छ ओभरअल कम्प्युटेसन डोमेनमा त्यो चाहिँ हामीले घटाउन सक्छौं हैन सो कम्प्युटेसन चाहिँ अलिकति इजी बनाउन सक्छौं त्यो कारणले गर्दाखेरि अथवा अलिकति फास्ट बनाउन सक्छौं again our tri mesh it consists of the mesh with entirely triangular elements यसमा चाहिँ अब quadrilateral mesh भनेको it consists of entirely quadrilateral elements and hexahedral mesh consists entirely of the hexahedral elements tetrahedral mesh it consists mesh with only tetrahedral elements so यसमा चाहिँ अब यो एउटा फिगर देखाएको छ surface mesh for a grid containing hexahedral pyramids and tetrahedral also prisms so यो different ठाउँमा धेरै थरीको चाहिँ मेशहरु चाहिँ देखाइएको छ हैन यसमा अब जस्तै हामीले अब यो रिजन हेर्यौं भने चाहिँ यसमा चाहिँ अब टेट्राहेड्रल टाइप अफ मेश देखाइएको छ त्यसपछि यतातिर चाहिँ अब हेक्साहेड्रल टाइप अफ द मेश देखाइएको छ सो पिरामिड्सहरु पनि सायद यसमा होला जुन चाहिँ यसमा देखिएको छैन हैन बाहिरबाट तर दे आर युजिङ अल डिफरेंट काइन्ड्स अफ द मेश सो नर्मली हामीले चाहिँ अब मेश बनाउँदाखेरि डिपेन्डिङ अपन व्हाट वी वान्ट इन आवर सोलुसन अब कतानिर चाहिँ हामीले रिफाइन गर्दाखेरि चाहिँ ठीक हुन्छ कतातिर चाहिँ हामीले टेट्राहेड्रल मेश युज गर्दा हुन्छ कतातिर चाहिँ हेक्साहेड्रल मेश युज गर्दा हुन्छ हैन इट डिपेन्ड्स फ्रम एप्लिकेसन टु एप्लिकेसन तर अब मोस्टली मैले अब लास्ट टाइम पनि त्यो रिफर गरेको थिए हैन इट इज रिलेटेड टु what we want to do and how the literatures have or the past literatures have used or done these computational modeling and computational simulations so based on those we can take the reference अनि yeah so hybrid mesh यो जुन फिगरमा देखाएको छ यो वास्तवमा चाहिँ hybrid mesh हो so this is using the combination of all kinds of the
mesh elements. For the same cell count, hexahedral meshes will give more accurate solutions, especially if the grids are aligned with the flow. So you say अब हामीले जस्तै we can imagine this हैन एउटा चाहिँ अब एयर फिल्डको सराउन्डिङमा चाहिँ if we use a structured mesh हैन hexahedral structured mesh त्यो केसमा चाहिँ अब we may use mesh with large aspect ratio हैन यो चाहिँ अब जस्तै यस्तो खालीको मेशहरु यदि हामीले युज गर्यौं भने चाहिँ near to the wall, then we can simplify our solution in terms of the computational time in a much better way compared to the triangular element. Of triangular element मा चाहिँ अब यसमा चाहिँ अब सानो सानो एलिमेन्टहरु अब कत्रो एलिमेन्ट राख्ने भन्ने कुराहरु हैन जस्तै यसमा चाहिँ अब we can put elements like this हैन तर यो गर्दाखेरि चाहिँ अब के हुने भयो भन्दाखेरि ट्रायंगुलर एलिमेन्ट्समा एक त यसको टाइम पनि धेरै लाग्ने भयो बिकज मेशको नम्बर पनि बढ्ने भयो हैन अनि त्यो जसरी यो बाउन्ड्री रिफाइन हुनु पर्ने थियो त्यो चाहिँ अब नहुने भयो बिकज भेलोसिटी प्रोफाइल त अब यसरी हुने भयो सबैतिर हैन यस्तो यहाँ पनि यस्तो हुने भयो यता पनि यस्तो हुने भयो सो यो भेलोसिटी प्रोफाइल चाहिँ अब राम्ररी क्याप्चर नगर्ने भयो अब इन केस इफ यु आर have experience of doing these kind of the simulations before and त्यसमा चाहिँ अब हामीले यदि velocity contour अथवा भनौं pressure contour plot गर्यौं भने चाहिँ अब यसमा जस्तै for example आउनु पर्ने चाहिँ हाम्रो यस्तो खालीको velocity contours हरु चाहिँ आउनु पर्ने हुन्छ हैन अथवा pressure contours हरु आउनु पर्ने हुन्छ हैन अब त्यो नआइदिएर अब हाम्रो चाहिँ there will be some zigzags अब त्यो चाहिँ अब यस्तो खालीको चाहिँ अब zigzags हरु चाहिँ भइदिन सक्छ हाम्रो यो कन्टुर्समा पनि हैन that is the most common errors when you use the tetrahedral mesh or triangular mesh. So सकेसम्म चाहिँ it is preferred to have a hexahedral mesh. Sorry for the noise as a lab मा चाहिँ अलिकति यता काम भइराको छ okay. The mesh density should be high enough to capture all relevant flow features. So त्यो चाहिँ अब it is quite obvious हैन सबै फिचर्सहरुलाई चाहिँ क्याप्चर गर्नको लागि हामीले चाहिँ mesh त्यसरी नै डिफाइन गर्नुपर्ने हुन्छ. Mesh adjacent to the wall should be fine enough to resolve the boundary layer flow. In boundary layers, quad, hex, and prism wedge cells are preferred over tri-states and pyramids. So त्यही कुरा यसमा भनेको छ हैन बाउन्ड्री स्पेशली चाहिँ अब बाउन्ड्रीलाई चाहिँ रिजल्भ गर्ने कुरा आयो हैन अनि it is recommended that we use hexahedral kind of the mesh or quadrilateral mesh near the boundary regions. अब क्वालिटी कसरी नाप्न सक्छौं त यो मेश क्वालिटी हामीले कसरी मेजर गर्न सक्छौं त one way of doing that is measuring the skewness, another is measuring the smoothness and also the aspect ratio. So यो तीनटा कुरा चाहिँ हामीले मेजर गरेर अब मेशको क्वालिटीलाई चाहिँ हामीले हेर्न सक्छौं हैन विनर भने के हो भन्ने कुरालाई नेक्स्ट स्लाइड्समा देखाइएको छ. अब स्क्युनेस भनेपछि चाहिँ अब एंगल धेरै छ भने अब सिम्पल फर्ममा यसमा अब यो फर्मुला पनि देखाएको छ इट इज भेरी सिम्पल फर्मुला हैन तर एउटा सर्कलमा चाहिँ अब यदि हामीले यो ट्रायंगुलर मेशको कुरा गरिरहेको छ हैन सो यस्तो खालीको चाहिँ इक्विलेटरल ट्रायंगल बनेको छ भने सो दिस इज रिप्रेजेन्टिङ नो स्क्युनेस के हैन तर यदि एंगल छ भने जस्तै यो एक्चुअल सेल भनेर यसमा देखाइएको छ हैन सो त्यो एक्चुअल सेलमा चाहिँ अब एकदमै शार्प एंगलहरु छ सो यो चाहिँ हामीले यतातिर हेर्यौं भने चाहिँ यसमा चाहिँ एंगलहरु एकदम शार्प देखाइएको छ सो मेश क्वालिटी चाहिँ अब यस्तो केसमा चाहिँ इट ड्रप्स हैन सो अब यो मेश मा चाहिँ जनरली अब यो स्मल एंगलहरु भयो भने प्रब्लम चाहिँ कहाँनिर आउन सक्छ भन्दाखेरि अब यस्तो खालीको मेशहरु हामीले बनाउँदाखेरि अब देयर इज अ भेरी स्मल एंगल हैन समटाइम्स द एंगल क्यान बी नेगेटिभ एज वेल हैन त्यो नेगेटिभ एंगल हुँदाखेरि चाहिँ प्रोग्राममा चाहिँ अब नेगेटिभ कन्ट्रोल भोल्युम भनेर चाहिँ एउटा एरर आउन सक्छ हैन सो दैट इज द मेश एरर दैट यु नर्मली गेट. अब यस्तो खालीको मेशहरु जेनरली रिकमेन्ड पनि गरिँदैन हैन बिकज अफ obvious reasons that the flow will not be distributed as it would in the real scenario हैन so that is why it is recommended to have the low skewness mesh in your computational domain हैन अनि नर्मली चाहिँ अब यो यही कुरा स्क्युनेसकै अब यो कुरा यो जुन फर्मुला छ त्यसलाई नै अब देखाइएको छ यो स्लाइडमा चाहिँ
अब त्यसपछि 0 भनेको चाहिँ इट इज रिप्रेजेन्टिङ द बेस्ट mesh in terms of the skewness. 1 भनेको चाहिँ अब worst mesh भनेर त्यो skewness को यदि हामीले फर्मुला युज गर्यौं भने चाहिँ यो इक्विलेटरल ट्रायंगलमा चाहिँ it will come out to be 0 skewness हैन अनि त्यसपछि अब एकदमै शार्प mesh छ भने चाहिँ it will be close to 1. So close to 1 हुँदाखेरि चाहिँ we will not have a very good result. So it is recommended that we will check our skewness in our mesh. Generally skewness and aspect ratio and even your अगाडिको साइडमा मैले देखाएको smoothness हरु generally यो skewness हरु चाहिँ मेजर गर्छ यो सफ्टवेयरले नि जस्तै अब हामीले कुनै mesh बनायौं भने चाहिँ त्यसको क्वालिटी हरु चाहिँ हामीले चेक गर्न मिल्छ है त्यो चाहिँ अब सफ्टवेयरले नै दिने भयो Okay, so smooth change in the cell size अब यस्तो चाहिँ अब देखाइएको छ दुई तीन थरीको हैन अब smoothness अब अघि न चाहिँ हामीले त्यो स्क्युनेसमा पनि हेर्यौं हैन अब यो सेकेन्ड यो जुन नीलो कलरको मेश बनेको छ दैट इज हाईली स्क्यूड हैन अनि देयर इज आल्सो लार्ज जम्प इन द सेल साइज सो दैट इज व्हाई यो फर्स्ट mesh जुन हरियो mesh छ that is recommended compared to the second. And similarly अब sudden change in the cell size जुन छ हैन जस्तै अब यसमा चाहिँ यहाँनिर चाहिँ mesh को साइज एकदमै सानो छ तर अब as soon as you go to this area mesh को साइज चाहिँ एकदमै धेरै छ. So this kind of the jumps, sudden change in the cell size needs to be avoided. And so the smoothness is basically measuring how smooth your mesh distribution is inside your computational domain. So high growth factor it means unsmooth mesh. अब यसमा पनि देखाएको छ यो फर्स्ट फिगरमा चाहिँ it is representing the unsmooth mesh तर यो सेकेन्डमा चाहिँ it is representing the smooth mesh जस्तै यो ट्रान्जिसन जुन भइराको छ we normally represent it by a technical term which is called as growth factor. So growth factor normally if it is 1 त्यो भनेको चाहिँ अब size of the mesh it will be same throughout your domain हैन तर अब 1 point for example 2 राख्यौं भने चाहिँ it means that first cell size is for example like this तर second cell size it is 1.2 times. So यो जुन distance छ त्यो डिस्टेन्स चाहिँ अब 1.2 टाइम्स चाहिँ बढ्ने भयो त्यस्तै गरिकन अब सेकेन्ड र थर्ड को बीचमा यदि 1.2 छ भने इट इज आल्सो ग्रोइङ इन द सिमिलर वे. सो वी डिफाइन दिस ग्रोथ फ्याक्टर इन आवर मेश युजुअली अनि त्यस्तै यो ग्रोथ फ्याक्टरलाई चाहिँ धेरै राख्नु हुँदैन जस्तै अब 2 सम्म राख्दाखेरि ठिक हुन्छ तर 2 भन्दा पनि बढी राख्यो भने चाहिँ स्मुथनेस चाहिँ त्यसको चाहिँ बिस्तारै affect हुँदै जान्छ हैन. So that is why we will not get the accurate solution. So we need to take into consideration the smoothness of our mesh as well. त्यसपछि अब aspect ratio को जुन कुरा छ हैन is the ratio of the longest edge length to the shortest edge length. So it is equal to 1 for an equilateral triangle or a square. So you say of aspect ratio 1 so it is a good mesh one sum हैन. So this is a good mesh that if we are using this aspect ratio higher than 1 then slowly it will be converted into rectangle. त्यस्तो केसमा चाहिँ अब mesh को क्वालिटी चाहिँ अब बिस्तारै अब घट्दै जाने भयो हैन. So अब यो generally हामीले चाहिँ अब it is not possible to maintain the aspect ratio equal to 1 in our domain all the time हैन. त्यो चाहिँ अब हामीले अहिले हामीले यो एयरफोल को एक्जाम्पल लियो भने पनि जस्तै अब यसमा हामीले यसरी नर्मली एउटा ओ मेश बनाउँछौं कि यसको सराउन्डिङमा. सो त्यो ओ मेश बनाइसकेपछि अब यसमा चाहिँ हामीले यसलाई यसरी एउटा मेश बनाउने गरिन्छ हैन. यो चाहिँ अब यो एयरफोइल को केसमा चाहिँ यस्तो हुन्छ. अब जनरली अरु पनि शेपहरुमा जब हामीले चाहिँ ओ मेश युज गर्छौं यस्तो खालीको मेशहरु चाहिँ हामीले बनाउने गर्छौं. So there will be highly refined mesh near the boundary and त्यसपछि mesh चाहिँ बिस्तारै यसरी इन्क्रिज हुँदै जाने हो हैन. So अब यसमा चाहिँ अब if we try to maintain the aspect ratio equal to 1 त्यो केसमा चाहिँ अब के हुन्छ भन्दाखेरि अब यो चाहिँ अब यसमा
यदि हामीले एस्पेक्ट रेसियो 1 मेन्टेन गर्न खोज्यौँ भने चाहिँ अब योतिर पनि हामीले एकदमै धेरै डिभाइड गर्नुपर्ने हुन्छ कि यतातिर पनि। सो यो हुँदाखेरि चाहिँ अब मेश यदि 4 मिलियन बनेको थियो पहिला भने चाहिँ अब यसरी हामीले यदि एस्पेक्ट रेसियोलाई मेन्टेन गर्न थाल्यौँ भने चाहिँ वी माइट इन्क्रिज द साइज अफ द मेश मोर देन 10 टाइम्स कि समटाइम्स होइन। सो त्यो हुँदाखेरि चाहिँ यो मेशको नम्बर चाहिँ एकदमै हाई भइदिन्छ, कम्पिटिसनल टाइम एकदमै हाई भइदिन्छ, कहिलेकाहीँ कम्प्युटरहरूले पनि भ्याउँदैन होइन सिमुलेसन गर्नको लागि। सो इट इज समटाइम्स कम्प्रोमाइज यो एस्पेक्ट रेसियोको जब कुरा आउँछ होइन। सो हामीले चाहिँ अब के भन्छौँ भन्दाखेरि फ्लोको डिरेक्सनमा चाहिँ बरु एस्पेक्ट रेसियोलाई चाहिँ हामीले मेन्टेन गरौँ न त। जस्तै अब फ्लोको डिरेक्सन चाहिँ अब यो यहाँनिर छ भने यो डिरेक्सनमा चाहिँ फ्लो भइरहेको छ भने अब यो डिरेक्सनमा चाहिँ हामीले यस्तो खालको मेश बनायौँ भने इट डजन्ट अफेक्ट मच। अब जस्तो तर यो डिरेक्सनमा यदि हाम्रो फ्लो भइरहेको छ अनि हामीले यस्तो खालको मेश बनायौँ भने चाहिँ देन इट माइट अफेक्ट आवर सोल्युसन। सो हामीले यो कम्प्रोमाइजिङ फ्याक्टर चाहिँ के राख्छौँ भन्दाखेरि अब मेशलाई चाहिँ अब जुन डिरेक्सनमा आइरहेको छ होइन, जुन डिरेक्सनमा फ्लो भइरहेको छ त्यो डिरेक्सनमा मात्रै हामीले चाहिँ डिफाइन गरौँ भन्ने चाहिँ द्याट इज वान कम्प्रोमाइजिङ फ्याक्टर द्याट वी युज इन द एस्पेक्ट रेसियो होइन, टु अभोइड द म्यासिभ अमाउन्ट अफ द मेश डेन्सिटी इन your domain. And mesh should be adequately resolved for regions with high gradient. So यो कुरा चाहिँ मैले फेरि भन्नु पर्दैन जस्तो लाग्छ है। सो फ्लो को भेलोसिटी प्रोफाइल दिएको छ, इनएडिक्वेट के हो त, जस्तै अब यसमा चाहिँ हामीले यसरी बाउन्ड्री रिजर्भ गर्यो भने दिस माइट बी इनएडिक्वेट, तर बेटर चाहिँ के हुन सक्छ भन्दा इफ वी डिफाइन इट नियर द वाल देन दिस क्यान बी द बेटर सोल्युसन। Quad hex cells can be stretched where flow is fully developed and essentially one dimensional. So अब त्यो चाहिँ त्यही अघिनको एस्पेक्ट रेसियो कुराहरू आयो। सो यसमा चाहिँ अब एस्पेक्ट रेसियो हामीले हेऱ्यौँ भने एस्पेक्ट रेसियो चाहिँ अब यो केसमा इट इज एक्चुअली वर्स देन दिस, तर अब what we need to consider is that the flow is one dimensional, that is it is going in this direction only. So त्यो केसमा चाहिँ it can be a good compromise factor. So other guidelines for grid design यसमा चाहिँ अब अलिकति मैले के अरू guideline हुन सक्छ त। So more cells can give higher accuracy. The downside is increased memory and CPU time. So meshको नम्बरहरू चाहिँ बढाउँदै लाँदाखेरि चाहिँ it should be giving us the solution with higher accuracy हैन, तर त्यसले चाहिँ अब equivalently अब मेमोरी पनि धेरै लिने भयो, CPU टाइम पनि धेरै लिने भयो हैन। तर for efficient meshing use solution adaptation to refine the interesting regions हैन। सो अब त्यो भनेको मतलब चाहिँ अब एउटा चाहिँ अप्टिमाइज मेश हामीले चाहिँ बनाउनु पर्यो जुन ठाउँमा चाहिँ फ्लोहरू राम्ररी त्यसमा चाहिँ ग्रेडियन्टहरू राम्ररी देखिन्छ भने चाहिँ त्यो ठाउँमा चाहिँ हामीले मेसिङहरूलाई फाइन गर्नु पर्यो। तर यदि इन्ट्रेस्टिङ रिजन छैन अथवा भनौँ ग्रेडियन्ट छैन भने चाहिँ वी क्यान युज कोर्स मेश इन दोज रिजन्स। यसमा चाहिँ एउटा सिम्पल इक्जाम्पल दिएको छ हैन, एउटा सक वेभको चाहिँ यसमा मेश बनाइएको छ। जस्तै यो बुलेट छ, यो बुलेटको वरिपरि चाहिँ अब मेश बनाएको छ हैन। अब यो बुलेटमा यदि हामीले हेर्ने हो भने चाहिँ इफ वी सी इन दिस रिजन द मेश इज हाइली डिफाइन्ड हैन, किनभनेदेखि देयर इज अ भेरी शार्प or very high gradient हैन अफ द प्रेसर फिल्ड इन दिस रिजन। सो त्यो यो हामीले कन्ट्रोलमा पनि हेर्न सक्छौँ, यो रिजनमा चाहिँ एकदमै सक वेभ प्रोड्युस भएको कारणले गर्दाखेरि चाहिँ देयर इज सम डिस्कन्टिन्युटी एज वेल हैन। त्यो चाहिँ अब द ग्रेडियन्ट्स आर भेरी शार्प यो रिजन्समा हैन, अनि इभन इन द ट्रेलिङ एज। सो त्यो रिजनमा चाहिँ मेशलाई बढाउने, अनि त्यसपछि अब इफ वी गो फार अवे फ्रम द बाउन्ड्री रिजन then we will get or there is not much significant change in the velocity and the pressure field. So त्यो रिजनमा चाहिँ अब जस्तै यहाँनिर कन्ट्रोल पनि अब छैन हैन। सो त्यो कारणले गर्दाखेरि मेश चाहिँ बनाउनै पर्छ हैन, तर मेशको साइज चाहिँ we can reduce it or increase the mesh size drastically in those regions. So this will make your solution efficient. And त्यसपछि अब फाइनली यो मेश इन्डिपेन्डेन्ट स्टडी भन्ने पनि कुरा आएको छ हैन। सो दिस इज study carried out to know the minimum number of the mesh needed to get a solution independent of the size of the mesh. हामीले अहिले जस्तै यो डिस्क्रिटाइजेसनमा there is some approximation involved, and so the approximations मा अब obviously there will be some errors, uncertainties,
त्यसलाई चाहिँ अब हामीले कसरी घटाउने त, सकेसम्म चाहिँ कम एरर कसरी ल्याउने होइन. वान वे इज टु अप्टिमाइज यर न्युमेरिकल मोडल होइन. जस्तै अब टर्बुलेन्स मोडलको एउटा कुरा छ, त्यो भनेको किसिमको एप्रोक्सिमेसन आफैमा छ. अब अरू सल्भर प्यारामिटर्सहरूमा पनि अब केही किसिमको एप्रोक्सिमेसन्सहरू होला. मेश इटसेल्फ इज वान काइन्ड अफ एप्रोक्सिमेसन. त्यो जति जति डिफाइन गर्दै लग्यो त्यति त्यति चाहिँ अब सोल्युसनहरू चाहिँ हाइली रिजल्भ हुने भयो होइन. तर अब जहिले पनि हामी त्यसलाई इन्फाइनाइट नम्बर अफ द मेश बनाएर पनि साध्य छैन. सो त्यो हुनाले चाहिँ अब यो फाइनाइट मेश चाहिँ बनाउनु पर्यो. तर अब कति बनाउँदाखेरि चाहिँ हामीले सोल्युसन चाहिँ इन्डिपेन्डेन्ट हुन्छ द साइज अफ द मेश. दिस इज अ काइन्ड अफ भ्यालिडेसन्स अर न्युमेरिकल भ्यालिडेसन्स द्याट वी पर्फर्म इन सिमुलेसन्स. अब त्यो हुँदाखेरि चाहिँ एटलिस्ट हामीले चाहिँ सोल्युसन चाहिँ मेरो इन्डिपेन्डेन्ट छ बेस्ड अन द साइज अफ द मेश भन्ने कुरा चाहिँ हामीले त्यसरी डिटरमाइन गर्न सक्छौँ होइन. So any parameters of interest can be taken under study that is plotted in y-axis. So यो केसमा चाहिँ अब static pressure भनेर चाहिँ एउटा कुनै पोइन्टमा चाहिँ प्लट गरिएको छ होइन. सो नम्बर अफ द इलिमेन्ट्स चाहिँ बढाउँदै लाँदाखेरि चाहिँ एज वी सी हियर पहिला सुरु चाहिँ अब इट इज भेरी क्लोज टु 0. तर अब बिस्तारै बिस्तारै अब सोल्युसनमा चाहिँ अब हामीले मेशको साइज चाहिँ बढाउँदै लग्यौँ भने चाहिँ वी विल गेट अ डिफ्रेन्ट भ्याल्यु अफ द स्ट्याटिक प्रेसर होइन. अब स्ट्याटिक प्रेसर नै हुनुपर्छ भन्ने छैन. हियर यु क्यान पुट एनी भ्याल्यु अफ इन्ट्रेस्ट, भेलोसिटी एट एनी रिजन्स. इफ यु आर स्टडिङ सम क्याभिटेसन कुनै त्यसको चाहिँ अब क्वान्टिटेटिभ डेटा छ जुन चाहिँ हामीलाई इन्ट्रेस्टिङ लाग्छ भने होइन. भेलोसिटिज हुनसक्छ, टोटल प्रेसर हुनसक्छ, सो टेम्परेचर पनि हुनसक्छ होइन, अथवा इफिसियन्सी हुनसक्छ. त्यो चाहिँ डिराइभ प्यारामिटर्सहरू पनि हुनसक्छ कि. सो अब त्यो जुनै पनि प्यारामिटर चाहिँ हामीले लिन सक्छौँ. अनि त्यो हुँदाखेरि चाहिँ अब यसमा नम्बर अफ इलिमेन्ट्स चाहिँ हामीले बढाउँदै लग्यौँ भने चाहिँ यो सोल्युसन चाहिँ बिस्तारै बिस्तारै इट विल नट चेन्ज कम्पेयर टु इट्स प्रिभियस सोल्युसन. सो अब यो ग्राफ जेनरली अब एउटा आइडियल ग्राफ हो होइन. अब यस्तो खालको ग्राफ पनि आउन सक्छ, यस्तो खालको ग्राफ पनि आउन सक्छ होइन. सो आइडियली अब कुनै पोइन्टमा गएर चाहिँ सोल्युसन चाहिँ स्टेबल हुन्छ. जहाँनिर हामीले सोल्युसन लिए पनि we will get or will not get any change in our results. So त्यो चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ. सो दिस इज वान काइन्ड अफ द स्टडी. अब यस्तो खालको ग्राफ यदि आइसकेपछि चाहिँ अब कुन मेश चुज गर्दाखेरि चाहिँ ठिक हुन्छ त. अब मेबी हियर इफ वी चुज द साइज अफ द मेश, त्यो भनेको मतलब अब यो पछाडिको यदि योभन्दा पनि पर गयौँ भने देन वी आर अगेन मुभिङ अवे फ्रम द अप्टिमाइज मेश होइन. किनभनेदेखि अब त्यत्रो धेरै मेश राखेरै पनि त्यति सोल्युसनमा चेन्ज आउँदैन भने किन हामीले चाहिँ त्यो त्यति धेरै मेश राख्ने. मेबी वी क्यान सेटल विथ दिस लाइन होइन. सो यो लाइनलाई चाहिँ हामीले समात्न सक्छौँ त्यो हो भने चाहिँ. सो त्यो चाहिँ अब फर्दर स्टडिजहरू गर्नु पर्यो भने अथवा एउटा मात्रै सोल्युसनमा सीमित नभइकन अब देयर आर सम चेन्जेस इन द प्यारामिटर्स, बाउन्ड्री कन्डिसन्स, अल्सो द ज्योमेट्रिज होइन. सो त्यो केसमा चाहिँ हामीले अब फर्दर एनालाइसिसहरू गर्नुपर्ने छ भने अब फर्दर एनालाइसिस गर्नको लागि मेबी वी विल just disregard this mesh numbers, high mesh numbers, and we'll just settle with this mesh number because our solution will already be independent of the size of the mesh. So this is one study that we can perform in order to validate our mesh size. The mesh distribution ratio in all the directions should be maintained constant in all the mesh studied. So एउटा कुरा के पनि भनेको छ भन्दाखेरि अब हामीले चाहिँ अब मेश स्टडी यो इन्डिपेन्डेन्ट स्टडी गर्नको लागि चाहिँ अब जस्तै यो मेशको डिस्ट्रिब्युसन चाहिँ सेम हुनु पर्यो. अब एउटा चाहिँ हामीले यहाँनिर चाहिँ जस्तै अब यो ठाउँमै भनौँ होइन, यसरी अब कोर्स मेशको लागि चाहिँ यसरी राखेको छ भने होइन. अब अलिकति फाइन मेशको लागि हामीले युज गर्ने भने अब यो पनि त्यसरी नै फाइन हुँदै जानुपर्ने भयो. यो जसरी यो यसको प्रोपोर्सन कति छ त एउटा मेशको, त्यति नै प्रोपोर्सन चाहिँ यता यो फाइन मेशको पनि हुनु पर्यो भनेको छ कि. अनि त्यो चाहिँ अब जस्तै अब हामीले एउटा मेश डिस्ट्रिब्युसन चाहिँ जस्तै यहाँनिर ओ मेश राखेको छ, यो ओ मेशमा चाहिँ 50वटा एलिमेन्ट राख्यौँ भने अनि अर्कोमा चाहिँ फेरि ओ मेशमा 60वटा एलिमेन्ट राख्यौँ भने देन इट इज नट इफिसियन्ट मेश इन्डिपेन्डेन्ट स्टडी. सो त्यो मेशको डिस्ट्रिब्युसन जुन छ इन आवर change the number of the nodes. जस्तै अब यसमा चाहिँ यो चाहिँ अब जस्तै यतापट्टि यसले कति स्पेस लिएको छ त्यता पनि त्यसले चाहिँ अब प्रोपोर्सनली त्यति नै स्पेस लिएको हुनुपर्ने भयो होइन. सो डिस्ट्रिब्युसन वाइज चाहिँ सेम हुनु पर्यो भनेको छ नि.
है। अब मेसिङ टुल्सहरू चाहिँ अब धेरै थरीको मेसिङ टुल्सहरू छ ओपन फोर्ममा पनि। देयर आर ब्लक मेश, देयर आर स्न्यापी हेक्स मेश, अनि अब कन्भर्जन पनि गर्न मिल्छ होइन। मेसले अब कुनै जस्तै फ्लुएन्ट सफ्टवेयरमा यदि हामीले बनाएको छ भने चाहिँ अब त्यसलाई चाहिँ ओपन फोर्ममा ट्रान्सफर पनि fluent mesh to foam command, which converts the mesh that you made in ICSM to open foam. So त्यो चाहिँ मलाई अलिकति एफिसिएन्ट लाग्छ हैन, अलिकति इजी लाग्छ। बट इफ यु आर working with block mesh and snappy hex mesh, it is also very good. अनि अरु पनि अब सफ्टवेयर्सहरु छ, पोइन्टवाइज गम्बिट, स्टार सिसिएम, जीमेश। सो एउटा राम्रो कुरा के छ भन्दा ओपन फोर्ममा यो मेशहरुलाई चाहिँ हामीले अरु सफ्टवेयरमा बनाएको मेशहरुलाई पनि we can convert it into the readable format by open foam, अनि त्यो मेशलाई चाहिँ हामीले युज गर्न सक्छौं। सो त्यो एउटा चाहिँ राम्रो कुरा भयो। तर मेश चाहिँ अब यदि स्न्यापी हेक्स मेश अथवा ब्लक मेश बनाएको छ भने चाहिँ दैट इज अल्सो रियली गुड। ओके, सो मेशिङको लागि चाहिँ मैले यति कुरा भने हैन। अब यसमा मैले अलिकति यो फर्दर यो अलिकति म फेरि यो पनि कन्टिन्यू गरिहाल्छु हैन। यसमा धेरै छैन, फ्यु स्लाइड्स छ। इन्डिपेन्डेन्ट केसेसहरु चाहिँ हामीले रन गर्नको लागि ओपन फोर्ममा आई थिंक यु विल कभर दिस पार्ट लेटर एज वेल हैन। मैले सकाएको छैन ल प्रेजेन्टेसन यता I will need to stop this share and again share the screen. I have to share a separate screen while I share. Okay, so this is another thing that I want to discuss. छोटकरीमा चाहिँ मैले अब रनिङ इन्डिपेन्डेन्ट केसेस इन ओपन फोर्म भन्छु हैन। अब यसमा चाहिँ मैले इको फोर्मलाई चाहिँ इक्जाम्पल लिएर गएको छु हैन। इको फोर्ममा आई थिंक देयर इज दिस टेम्प्लेट अफ एल्बो 2D। एल्बो 2D मा चाहिँ अब एउटा सिमुलेसन देखाएको छ हैन इक्जाम्पलमा। अब त्यसलाई नि हामीले चाहिँ एउटा इन्डिपेन्डेन्ट केसको लागि अब यो मैले अस्ति पनि भनेको थिएँ हैन। केसहरु चाहिँ जस्तै अब हामीले धेरै टेम्प्लेट्सहरु भेट्छौं यो ओपन फोर्ममा, त्यो इक्जाम्पल्सहरु भेट्छौं कि हैन। त्यो इक्जाम्पल्सहरुलाई चाहिँ हामीले अब आफ्नो पर्पसको लागि, अब इन्डिपेन्डेन्ट पर्पसको लागि अब त्यहाँ भएको इक्जाम्पलहरु हेर्ने, रिजल्ट हेर्ने, त्यसपछि ए रिजल्ट आएछ भन्ने हैन। त्यो त अब गर्न सकिन्छ, दैट इज नट दैट डिफिकल्ट हैन। तर त्यो केसलाई चाहिँ अब हामीले इन्डिपेन्डेन्टली कसरी चाहिँ रन गर्न सक्छौं त, अब आफ्नो चाहिने डोमेनमा अब आफूले गर्न लागेको स्टडीमा चाहिँ हामीले कसरी चाहिँ लैजान सक्छौं भन्ने कुरालाई मैले अलिकति छोटकरीमा भन्छु हैन। सो यो इको फोर्म मैले लिएको कारण चाहिँ इट इज भेरी सिम्पल इक्जाम्पल। अनि यसमा चाहिँ जस्तै अब फर इन्कम्प्रेसिबल ल्यामिनार फ्लो भनिएको छ है। सो इट डजन्ट युज एनी टर्बुलेन्स मोडल्स। सो त्यो हुँदाखेरि चाहिँ अब अलि धेरै नै सिम्प्लिफाई हुने भयो। You don't use turbulence model in two cases. एउटा चाहिँ laminar flow छ भने you don't use turbulence model. अर्को चाहिँ if we are using the DNS solver, so त्यो DNS solver पनि छ भने पनि you don't need, because you are solving all the turbulence scales हैन त्यो केसमा। So turbulence model use नगरेको चाहिँ त्यो दुईटा मात्रै कारणले भयो। So यो केसमा चाहिँ we are not using turbulence model because it is dealing with laminar flow, incompressible flow as well. अनि यो ट्रान्जिएन्ट सिमुलेसन नै गरेको छ। अनि त्यसपछि अब यो एल्गोरिदम इट इज using this पिसो एल्गोरिदम। सो यो प्रेसरको पनि यसमा चाहिँ दुईटा लुप हुन्छ है। सो यसमा अलिकति धेरै नै ब्याकग्राउन्ड स्टडी गर्नुपर्ने हुन्छ यदि यु आर इन्ट्रेस्टेड हैन। सो यसमा सिम्पल एल्गोरिदम भन्ने हुन्छ, मैले अलिकति लास्ट टाइम पनि भनेको थिएँ हैन। सो देयर आर लट अफ अदर एल्गोरिदम्स एज वेल। सो पिसो एल्गोरिदम इज वान अफ द एल्गोरिदम्स द्याट वी क्यान युज। यो चाहिँ हामीले चेन्ज पनि गर्न मिल्छ इको फोर्ममा। सो यु क्यान जस्ट चेन्ज इट टु सिम्पल इफ यु want. I think simple is त्यो चाहिँ अब नामले दिए जस्तै it is the simplest algorithm that is available in open form हैन। तर यो चाहिँ अलिकति सिम्पल भन्दा अलिकति मोर डिफिकल्ट भयो है। अलिकति यसमा चाहिँ प्रेसरको एल्गोरिदम चाहिँ दुईचोटि
प्रेसरको करेक्सन चाहिँ दुईचोटि हुनु हुनाले दिस इज अ लिटल बिट मोर टाइम कन्ज्युमिङ हैन तर इफ यु वान्ट यु क्यान जस्ट चेन्ज इट टु सिम्पल सो अब यसमा चाहिँ अब हामीले ल्यामिनार फ्लो युज गरेको भनेको मतलब चाहिँ अब यो नेभियर-स्टोक्स इक्वेसनलाई पनि वी सिम्प्लिफाई a lot. We don't use these viscous parameters because we consider just the laminar flow, so viscous parameters haru केही पनि युज हुँदैन. So solution चाहिँ ultimately धेरै नै simplified हुने भयो. ट्रान्जिएन्ट केसेसहरुको लागि चाहिँ there are यो के इकोफर्म को लागि चाहिँ अगेन अब तपाईहरुले यो थाहा पाइसक्या होला हैन. ल्यामिनार फ्लो ट्रान्जिएन्ट केसेस इकोफर्म मा गर्दाखेरि पनि there are 3 folders basically. A 0 folder where you put the initial conditions and the boundary conditions, pressure and the velocities, and there are other folders as well. And constant folder we put the property of the material, the fluid that you are using. And this पछि अब polymesh भन्ने एउटा folder हुन्छ where you have all your mesh information. त्यसै गरिकन थर्ड मा चाहिँ this is the system information, third folder मा where you have control dict. यो control dict मा चाहिँ अब हामीले टाइम प्यारामिटर्स हरु अनि त्यसपछि अब राइट प्यारामिटर्स हरु कति इन्टरभल मा चाहिँ रिजल्ट हरु लिने त्यस्तो खालीको कुराहरु चाहिँ यो control dict भित्र हामीले राख्छौं हैन. अनि त्यसपछि there are some other finite volume schemes and finite volume solution files that you can change. त्यसमा चाहिँ नर्मली हामीले चाहिँ अब स्किम सल्युसनलाई चाहिँ जनरली हामीले त्यति साह्रो चेन्ज गर्दैनौं हैन. तर अब इफ यु वान्ट यसको चाहिँ जनरली रिल्याक्सेसन फ्याक्टर्सहरु चाहिँ हामीले चेन्ज गर्न सक्छौं. इफ द सल्युसन इज नट कन्भर्जिङ त्यो चाहिँ अब जनरली एकदमै कन्भर्ज हुन टाइम लाग्यो भने चाहिँ वी क्यान इन्क्रिज आवर रिल्याक्सेसन फ्याक्टर. तर अब एकदमै छिटो कन्भर्ज भयो अथवा भनौं कन्भर्ज भएन डाइभर्ज भएर चाहिँ अब सल्युसन चाहिँ क्र्याश भयो भने चाहिँ यु क्यान रिड्युस योर रिल्याक्सेसन फ्याक्टर हैन. सो दिस आर द फ्यु थिंग्स दैट यु क्यान करेक्ट. अदरवाइज यु डोन्ट चेन्ज दिस फाइल्स नर्मली. सो अब यो हाम्रो एल्बो टुरी भन्ने जुन हाम्रो ट्युटोरियल छ हैन त्यसलाई नि अब यो अवेलेबल ट्युटोरियललाई नि युज गर्ने हो बेसिकली हैन. त्यसलाई चाहिँ अब हामीले 3D केसलाई चाहिँ युज गर्नको लागि स्पेशली मैले यो गरेको थिएँ हैन. सो यो 3D मा युज गर्नको लागि चाहिँ अब हामीले चाहिँ एउटा मेश फाइल चाहिँ इम्पोर्ट गरेका थियौं भने त्यो चाहिँ अब हामीले यो मेश फाइल we can also import it from ANSYS or some other software. यो केसमा चाहिँ मैले अब ANSYS बाट चाहिँ .mesh फाइल चाहिँ इम्पोर्ट गरेको थिएँ हैन इकोफर्मलाई रन गर्नको लागि. सो एउटा चाहिँ अब यसको स्टेप वाइज चाहिँ के गर्नुपर्छ त यो इन्डिपेन्डेन्ट केसेसहरु रन गर्नको लागि भन्ने कुरा चाहिँ यसमा मैले लिस्ट आउट गरेको छु हैन. क्रिएट अ वर्किङ डाइरेक्टरी एन्ड पुट द फाइल्स फोल्डर्स 0 कन्स्टेन्ट एन्ड सिस्टम फ्रम ट्युटोरियल इन द डाइरेक्टरी हैन. त्यो चाहिँ अब हामीले पहिला सुरु चाहिँ जुन वर्किङ डाइरेक्टरी छ हाम्रो हैन त्यसमा चाहिँ अब यो जुन एक्जाम्पलको फाइल्सहरु चाहिँ अब राख्ने भयौं हैन. अब .mesh फाइल चाहिँ अब सेम डाइरेक्टरी भित्र राख्छौं हामीले हैन. त्यसपछि अब त्यो .mesh फाइल भित्र चाहिँ अब जस्तै यो हामीले ANSYS मा पनि डिफाइन गर्न मिल्छ. त्यसको चाहिँ जुन फेसेसहरु छ त्यो चाहिँ हामीले डिफाइन गरिदिनु पर्ने हुन्छ अलरेडी. फर एक्जाम्पल अब हामीले एल्बो को लागि त देयर आर टु एल्बो को लागि चाहिँ देयर आर 2 आउटलेट्स हैन. तर अब फर एक्जाम्पल इफ यु आर युजिङ दिस काइन्ड अफ द पाइप यो इनलेट छ यतातिर चाहिँ आउटलेट छ भने चाहिँ अब वी नीड टु अलरेडी डिफाइन दिस फेसेस हैन इन द सफ्टवेयर फ्रम वेयर यु इम्पोर्ट योर मेश. त्यो चाहिँ अब ANSYS बाट इम्पोर्ट गरेको छ भने चाहिँ यो फेस चाहिँ अब इनलेट हो यो फेस चाहिँ आउटलेट हो भन्ने कुरा चाहिँ त्यता नि डिफाइन गरिदिनु पर्ने हुन्छ. त्यो हुँदाखेरि चाहिँ अब यता गर्दाखेरि चाहिँ अब त्यही नाममा चाहिँ हाम्रो बाउन्ड्रिजहरु सेट हुन्छ त्यही नाममा चाहिँ बाउन्ड्रिजहरु बन्छ हैन. सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उतैबाट जो ANSYS बाट नि हामीले यो मेशहरुलाई चाहिँ नाम दिँदाखेरि चाहिँ
हामीले यता चाहिँ केही चेन्ज गर्नु परेन हैन। सो त्यो हुँदाखेरि चाहिँ धेरै सिम्प्लिफाई हुन्छ। अब त्यसपछि हामी टर्मिनलमा गएर अब कमान्ड युज गर्छौँ हैन। अनि वी जस्ट युज दिस कमान्ड फ्लुएन्ट 3D mesh to foam। अब 2D mesh हुँदाखेरि we don't use anything, तर यो फ्लुएन्ट 3D mesh भनेपछि चाहिँ हामीले यो 3D ज्योमेट्रिजहरू छ भने चाहिँ we use this कमान्ड हैन। अहिले चाहिँ मैले यो एल्बोकै केसलाई चाहिँ पहिला यो 2D मा इनिशियली त्यहाँ चाहिँ अब टेम्प्लेटमा हुन्छ भने मैले चाहिँ अब 3D मा गर्न खोजेको, त्यो 3D मा त्यही एल्बोलाई चाहिँ अब बनाएर हैन। त्यसपछि मैले चाहिँ यो कमान्ड युज गरेँ मेश बनाइसकेपछि। So it will convert the mesh file into the readable format by foam हैन। अनि अब त्यो हुँदाखेरि चाहिँ यो polymesh भन्ने एउटा फोल्डर बन्छ हैन inside the constant folder। Go to the boundary inside the polymesh, the wall boundaries will be defined as type wall। अब यो चाहिँ अब अरु बाउन्ड्रिजहरु चाहिँ प्याच मा डिफाइन हुने भयो हैन। For 2D cases front and back planes will be defined as empty। So त्यो front and back planes जुन empty हुन्छ, जुन त्यसमा already available हुन्छ हैन, त्यो चाहिँ अब it will be replaced with patch। And boundary names are the same names defined in the mesh tool। Go to 0 inside U and P and change the name of the boundaries with the respective values। अब त्यसपछि हामीले जस्तै इनलेट भनेर नाम दियौं भने त्यो इनलेट नै भएर बस्छ यो फोममा पनि हैन। अनि त्यो इनलेटमा चाहिँ अब कस्तो खालीको बाउन्ड्री राख्ने त, भेलोसिटी कति राख्ने अथवा अरु पनि बाउन्ड्री कन्डिसन्सको अप्सन्सहरु छ हैन। सो वी जस्ट नीड टु चेन्ज देम। And we also need to go to control diff inside system and change the time parameters। And so terminal gaera if we just run the ecofoam then the solution should start। and त्यसपछि अब paradigm मा gaera like the way you did in other tutorials you can just view your results। so यसमा चाहिँ अब turbulence model impose गरिएको छैन हैन। otherwise you just need to go to this turbulence file यो के epsilon model युज गरेको छ कि अथवा के मोडल युज गरेको छ हैन। सो त्यो बाउन्ड्रिजहरु पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ if you are not using the ecofoam। अब एउटा चाहिँ मैले लास्टमा अब लिस्ट अफ कमन एरर्स, एउटा एरर के हुन सक्छ त when you are running independent cases, त्यसलाई चाहिँ मैले अलिकति लिस्ट गरेको छु हैन। When your geometry contains extra or different boundaries but those boundaries are not addressed properly in 0 folder। so त्यो भनेको मतलब चाहिँ अब मैले यसमा सुरुमा चाहिँ अब यहाँनिर त अब एल्बो 2D को केसमा त देयर आर 2 आउटलेट्स हैन। अब यो एल्बो 2D केसमा अब यो पनि आउटलेट भयो अनि सायद एउटा इनलेट हो कि आउटलेट छ हैन। तर अब हामीले चाहिँ अब अर्को एउटा ज्योमेट्री इन्सर्ट गर्यो जसमा चाहिँ एउटा इनलेट र एउटा आउटलेट छ भने त्यसमा चाहिँ अब देयर इज one less boundary यो केसमा हैन। तर अब हामीले चाहिँ पुरानै टेम्प्लेटमा युज गरे तर यो बाउन्ड्रीलाई चाहिँ हामीले केही पनि एड्रेस गरेनौं भने most probably you will get this error हैन। so this is usually the first error that anyone gets when they are using the OpenFOAM for the first time for running independent cases when the direction of the velocity is not proper। अब त्यो भनेको मतलब चाहिँ अब हामीले एउटा एक्जाम्पलमा चाहिँ फर एक्जाम्पल अब यो हाम्रो XYZ कोअर्डिनेट छ भने चाहिँ अब भेलोसिटी यदि गइरहेको छ त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब हाम्रो यो XYZ कोअर्डिनेट चाहिँ अब यसरी डिफाइन भएको छ भने चाहिँ अब भेलोसिटी अब यो डाइरेक्सनमा गइरहेको छ भने देन वी युज 5 मिटर पर सेकेन्ड। तर अब यो डाइरेक्सनमा गइरहेको छ भने चाहिँ वी हैव टु युज -5। सो त्यो कारणले गर्दाखेरि पनि कतिपय केसेसहरुमा चाहिँ एररहरु आउँछ। सो यु नीड टु बी केयरफुल अन डिफाइनिङ द भेलोसिटीज the velocity vectors हैन। माइनर कोडिङ एरर्स अब यो युजुअली यो त अब मैले भन्नु परेन तर प्यारेन्थेसिसहरु मिसिङ भइराको केसमा अब हामीले चेन्ज गर्छौं, सानो सानो चेन्ज गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब इनलेट थप्नु पर्ने हुन्छ अथवा इनलेटलाई हटाउनु पर्ने हुन्छ, एउटा बाउन्ड्रीलाई हटाउनु पर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ यो प्यारेन्थेसिसहरु मिसिङ भइरा हुन्छ अथवा एक भइदिन्छ हैन। सो त्यो कुराहरु चाहिँ अब जेनरली सुपर कम्प्युटरहरु युज गर्दाखेरि चाहिँ त्यही भएर मैले चाहिँ अब सुरुमा आफ्नै कम्प्युटरमा चाहिँ टेस्ट गर भनेर भने हो हैन। सो त्यो प्यारेन्थेसिस मिस हुने, सानो सानो एरर हुने, त्यो कारणले गर्दाखेरि लङ क्यूमा बस यस्तो सानो सानो एरर भेटिएपछि चाहिँ अब भेट्यो भने चाहिँ अलिकति फ्रस्ट्रेसन हुन्छ। सो पहिला नै अब यो हाम्रो कम्प्युटरमा एरर फ्री बनाउनु पर्यो अनि त्यसपछि बल्ल सुपर कम्प्युटरमा हामी सबमिट गर्दाखेरि चाहिँ इट विल बी मोर एफिसिएन्ट। प्रब्लम्स रिलेटेड टु करेन्ट नम्बर अल्सो दिस इज समथिङ थ्योरेटिकल हैन। यसमा अब
यदि हामीले ट्रान्जेन्ट सिमुलेसनहरु गरिरहेको छौं भने चाहिँ अब करेन्ट नम्बरको एउटा सिम्पल रिलेसन छ विच डिपेन्ड्स अन भेलोसिटी टाइम एन्ड द डिस्टेन्स बिट्विन द टु नोड्स हैन। अब यसमा चाहिँ हामीले यसमा के भन्न खोजेको छ भन्दाखेरि अब हामीले मेशको साइज यदि लाने हो भने हामीले टाइम स्टेपलाई पनि घटाउँदै लानुपर्ने हुन्छ एन्ड वाइस वर्सा हैन। सो यसमा चाहिँ अब हामीले चाहिँ अब एकदम कोर्स मेशमा पहिला सिमुलेसन गरिरहेको थियो चल्यो, तर अब फाइन मेशमा गरेपछि अब एकदमै डाइभर्स भयो सोल्युसन हैन। त्यस्तो केसमा चाहिँ हामीले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने कोरेन्ट नम्बर चाहिँ हामीले कसरी त्यसलाई चाहिँ डिल गरिरहेको छौं भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो कि। सो यो इरर चाहिँ अब मोस्टली नै भेटिन्छ, नट ओन्ली फर द केस अफ द बिगिनर्स हैन। अब हामीले पनि अब धेरै जस्तो केसेसहरुमा चाहिँ कति कोरेन्ट नम्बर चाहिँ चाहिन्छ अथवा भनौं कति कोरेन्ट नम्बर आउँछ हैन यति टाइम स्टेप राख्दाखेरि भन्ने कुराहरु जेनरली हिट एन्ड ट्रायल गरेरै गरिरहेको हुन्छौं हैन। किनभनेदेखि यो ठ्याक्कै क्याल्कुलेट गर्न चाहिँ गाह्रो हुन्छ। जस्तै अब डेल्टा टी र डेल्टा एक्स को भ्यालु यदि थाहा छ अनि भेलोसिटी थाहा छ भने वी क्यान गेट द भ्यालु अफ द कोरेन्ट नम्बर। युजुअली यो दुईटा एक्जाम्पल दिएको छ हैन। यसमा यो फर्स्टमा चाहिँ जस्तै यो फर्स्ट फिगरमा चाहिँ यसमा अब 5 मिटर पर सेकेन्ड छ अनि त्यसपछि टाइम टी मा चाहिँ अब हामीले टाइम टी मा चाहिँ यता पुग्यो एउटा कुनै पार्टिकल हैन फ्लुइड पार्टिकल, अनि टाइम टी प्लस डेल्टा टी मा चाहिँ अब यो पोइन्टमा पुग्यो, अर्को मेशमा पुग्यो, यसको नेबरिङ मेशमा पुग्यो भने द्याट इज अ गुड सोल्युसन बिकज देन द कोरेन्ट नम्बर विल बी लेस देन अर इक्वल टु 1 हैन। तर अब हामीले चाहिँ यो सेकेन्ड केसमा यहाँ दिएको छ 5 मिटर पर सेकेन्ड छ अनि त्यसपछि टाइम टी मा चाहिँ यहाँ पुग्यो, तर टाइम टी प्लस डेल्टा टी भनेको त्यसपछि टी प्लस 2 डेल्टा टी होला, त्यसपछि टी प्लस 3 डेल्टा टी होला हैन। डेल्टा टी इज द टाइम स्टेप दैट यू चुज। अब 0.01 सेकेन्ड राख्ने, 0.02 सेकेन्ड राख्ने, कति राख्ने हैन। नेक्स्ट टाइममा चाहिँ त्यो यता पुग्यो भने यो बिचको इन्फर्मेसनहरु त आएन नि त हैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ करेन्ट नम्बर यो केसमा हायर देन 1 हुने भयो। सो अब धेरै हाई भएपछि के हुन्छ भन्दाखेरि सोलुसनमा चाहिँ अब एक थरीको एउटा डाइभर्जेन्स आउँछ, यो हाई हुँदै जान्छ हैन, त्यसो इन्फर्मेसनहरु आउँदैन। त्यो हुँदाखेरि चाहिँ सोलुसनमा कुनै पोइन्टमा गएर चाहिँ एउटा एरर आउँछ। सो त्यो आउन नदिनको लागि चाहिँ हामीले कोरेन्ट नम्बरलाई चाहिँ मेन्टेन गर्नुपर्छ कि। सो अब हामीले अब कोर्स मेशमा काम गरिरहेको छ हैन, कोर्स मेशमा जेनरली कोरेन्ट नम्बरको एरर चाहिँ नआउनु पर्ने हो हैन, किनभने टाइम स्टेप पुगेको छ। अब कोर्स मेशमा चाहिँ हामीले चाहिँ अब सोलुसन आयो, तर अब फाइन्ड गर्दै लगिसकेपछि अनि त्यसपछि टाइम स्टेपलाई चाहिँ हामीले सेम राख्यौं भने चाहिँ हामीले चाहिँ जेनरली अब यो प्रब्लम भेट्छौं, किनभने यसमा चाहिँ अब टाइम डेल्टा टी त सेम नै छ, तर डेल्टा टी लाई यदि घटायौं भने चाहिँ अब सेकेन्ड टाइम स्टेपमा यो यता पुग्ने भयो नि त, थर्ड टाइम स्टेपमा यता पुग्ने भयो होला। सो डेल्टा टी लाई यदि घटाएन हामीले चाहिँ खाली मेशको साइजलाई मात्र घटायौं भने चाहिँ वी विल मोस्ट प्रोबब्ली गेट अ कोरेन्ट नम्बर एरर। सो त्यो पनि अब याद गर्नुपर्ने हुन्छ है। सो ओके, सो मैले चाहिँ अब आज यति नै मात्रै भने हैन। सो दिस आर द टु स्लाइड्स दैट आई वान्टेड टु शेयर। आई गिभ माइक ब्याक टु Ashish or Ayush or Asim. Thank you very much. के क्वेशन्सहरु छ यसमा भने प्लिज रेज गर्नु होला। क्वेशन कसैलाई केही छ भने सोध्दा अनि हाम्रो स्ल्याक च्यानलमा पनि सोध्दा हुन्छ। आई थिंक अब भोलि हाम्रो ब्रेक छ, त्यतिखेर सबैजनाले इन्डिपेन्डेन्ट केस सेटअप गर्नको लागि चाहिँ सबैले ट्राई गर्दाखेरि राम्रो हुन्छ होला, किनकि भोलि हामीले ब्रेक राखेका छौँ। किनकि अहिलेसम्म लगभग प्राय एउटा लगभग धेरै नै हामीले सिकिसकेका छौँ, अनि त्यही भएर भोलि ब्रेकमा चाहिँ त्यो राख्दाखेरि सजिलो हुन्छ भनेर हामीले त्यो भोलि ब्रेक पनि राखेका हौँ। कसैलाई केही छैन क्वेसन? I think देखाउँ सबैले। यसो गरौँ, अब यो फोल्डर मैले यहाँ चाहिँ लिएर आइहालेँ, म अब ल्यापटपमै देखाउँछु। ओरिजिनल्ली हामी फर्म यो फोल्डरमा छौँ हैन, अनि यसमा ट्युटोरियल्स भन्ने फोल्डर यहाँ छ हैन। टियुटी गरेपछि अटोमेटिकली ट्युटोरियल फोल्डरमा गइन्छ सुपर कम्प्युटरमा चाहिँ है। यो चाहिँ मैले अहिले मेरो ल्यापटपको कन्टेन्ट देखाउँदैछु। अनि त्यसपछि कम्प्रेसिबलमा जाउँ हामीहरू। यो कम्प्रेसिबल हो, हिजो हामीले इनकम्प्रेसिबलको गरेका थियौँ, आज कम्प्रेसिबलमा जाउँ। अनि कम्प्रेसिबलमा चाहिँ सोनिक फर्म भन्ने छ एउटा। ऐसाले अर्को फर्मको आइको फर्मको कुरा गर्नुभयो, अब अहिले यसलाई चाहिँ सोनिक फर्ममा जाउँ। अनि लेमिनार
अनि सक ट्युब है। म यसको पाथ समहाउ कन्ट्रोल एल गरौँ, एटलिस्ट हेरी यो पाथ चाहिँ मिल्छ है त। च्याटमा म मिल्यो भने फ्याट हालिदिइहाल्छु यसलाई। अनि यो पाथबाट यो फोल्डर चाहिँ आफ्नो SCR स्टोरेज 0 भित्र मोटामोटी पाथ यो हो हैन। पहिला ओपन फर्मको मेन फोल्डर, तर TUT गरेपछि ट्युटोरियलकै फोल्डरमा जान्छ, अटोमेटिकली यहाँसम्म पुगिन्छ हामी। फेरि यहाँसम्म कता भन्दाखेरिमा फेरि यो फोल्डरसम्म आउँछौँ हामी ओपन फर्मको टुट गरेपछि सुपर कम्प्युटरमा। अनि त्यसपछि कम्प्रेसिबलमा जाउँ, अनि त्यसपछि सोनिक फर्म, सरी गडबड भयो, कन्ट्रोल एल, अनि कम्प्रेसिबल, यो पुरै गडबड भएछ, एउटा फाइल खोलेर यहाँ मिलाउनु पर्ने भयो है त। ल अब एकैचोटि ब्याक गरेर म मिलाउँछु। सरी अब त गइरहनु परेन। कम्प्रेसिबल, अनि त्यसपछि सोनिक फर्म, अनि त्यसपछि लेमिनार, अनि सक ट्युब है त। मेन फोल्डर चाहिँ हाम्रो सक ट्युब भन्ने फोल्डरलाई कपी गरेर ल्याइराखौँ त कुनै तरिकाले। अब यसलाई टर्मिनलबाट गर्नु पर्यो भने यसरी गरिन्छ है त। सुपर कम्प्युटरमा म देखाउँछु यो कमान्ड, हाउ टु डु इट इन सुपर कम्प्युटर। अब मेरोमा चाहिँ टुट भन्ने छैन हैन, मैले त्यो मेरो पाथमा त्यो डिसेबल गरेको छु। सुपर कम्प्युटरको ओपन फर्मको इन्भाइरोमेन्ट चाहिँ डिसेबल गरेको छु, त्यस कारण यहाँ देख्न सकिन्छ। दुईटैले म सँगसँगै देखाउन कोसिस गर्छु। अलिकति ठुलो बनाएर के गर्नु पर्यो भन्दाखेरि CD STORAGE 0 स्टोरेज 0 गरेर CD स्टोरेज 0 मा जाम, अनि त्यसपछि CP -R हैन। अनि यो पाथै म अहिले भन्दैमला है त, त्यहाँनेर यो पाथ मैले यहाँ कपी गरेँ। त्योभन्दा अगाडि तर MNT STORAGE स्टोरेज 0 SOFTWRE सफ्टवेयर ओपन फर्म स्ल्यास, अब ट्युटोरियल COM कम्प्रेसिबल पछि अनि त्यसपछि के थियो, पिको फर्म हैन, के अरे पिम्पल फर्म हैन, कि कुन फर्म हो पहौँ है त, सरी सोनिक फर्म हैन, सोनिक फर्म, अनि लेमिनार, अनि त्यसपछि सक वेब, सक ट्युबमा लास्टमा हुँदैन, त्यति हुन्छ है त। ल हेरी यो कमान्ड म पठाउँछु च्याटमा, हुबहु यसलाई ठ्याक्क च्याटमा हालौँ। ल मैले यो कमान्डलाई च्याटमा, अलि लामो छ कमान्ड हैन। यसरी पहिला त्यसको लागि आफू के गर्नु पर्यो त भन्दाखेरिमा स्टोरेज 0 फोल्डर भित्र हुनु पर्यो है, यो कमान्ड हान्नुभन्दा अगाडि। अनि त्यसपछि यहीँबाट हामी सुरु गरौँला। र मेन एजेन्डा भनेको चाहिँ यस्तो छ, अलिकति टाइम रहेर मैले भनेको है, अझै हामी 15 मिनट छौँ। इनफ्याक्ट हाम्रो आइडिया चाहिँ के हो भन्दाखेरि यो सोनिक फर्ममा यो ट्रान्जिएन्ट टाइपको फर्म हो हैन। अनि हाम्रो ग्रिड एप्रोप्रिएटली फाइन भएन भने यसको सोलुसनमा सिरियस इरर आउँछ। र अहिले हामीले सरले भन्नुभयो जस्तो कुरेन्ट नम्बरलाई पनि चेक गर्न सक्छौँ यसमा हैन, टाइमिङमा र भेलोसिटीमा अलिकति खेलेर लिक्विडको है। हामी दुईटा एजेन्डाहरूलाई आज यहाँ खेल्छौँ। र आज अलिकति चेन्ज भएको छ पार्टिसन चाहिँ। आज त्यो जुन नर्मल थियो हाम्रो पार्टिसन, पहिला -P को अप्सन पार्टिसन थियो, त्यसको लागि चाहिँ आज केही भाइ बहिनीहरूले क्वाड QUAD भनेर राखौँ, कसैले टाइटान V भनेर राखौँ है। त्यो दुईटा, अनि स्मल यानको भ्यालु चाहिँ स्ट्रिक्टली 4 नै हुनुपर्छ त्यो दुईटामा, नत्र जबै रन हुँदैन अहिले चाहिँ त्यो क्युआरमा। अरू क्यु आज फुल छ हैन। मैले हिजो चाहिँ रिजर्भ गरेको थिएँ एउटा नोड, अब धेरै जब भयो हुनाले आज ट्रेनिङ लगाएर अब क्वाड चाहिँ प्राय रातभरि नै पनि खाली नै हुन्छ होला, त्यसरी मिलाएको छु मैले। त्यहाँ सबै युजरहरूलाई त्यसरी कन्भे गरेको छु मेसेज। रेगुलर युजरहरूले कसैले पनि त्यो क्वाडमा हाल्दैनन् आज जब हैन। अनि क्वाडको उसमा चाहिँ क्याल्कुलेसन गरौँ है, त्यो रन डट स्लरम अथवा CFD डट स्लरममा हल्का चेन्ज गरौँ आज। त्यो उसमा चाहिँ नर्मलको साटोमा QUAD भनेर लेखौँ, त्यति हो। अरू छैन मेरो एनाउन्समेन्ट। ल थ्याङ्क यू भेरी मच। अब हामी ठ्याक्क 4 बजे भेट्छौँ है त। ल
ओके ल सबैजनालाई स्वागत छ यो दोस्रो सेसनमा आज चौथो दिन हाम्रो पहिला म अलिकति डेमो गरेर देखाउँ यसको तात्विक कुराहरू भनौँ हैन अनि त्यसपछि हामीले सबै भाइ बहिनीहरूले यो सक वेभको फोल्डर ल्याइसकेको हुनु पर्ला भन्ने सोच्छु मैले हैन मैले यो सक वेभको फोल्डर लिएर आउनु भनेर भनेको थिएँ हैन यो फोल्डर हैन र यो फोल्डरमा अलिकति केही कामहरू गर्नु छ अनि त्यसपछि म यसलाई TMP मा राखिदिउँला त्यहाँबाट तान्दा पनि हुन्छ केही छैन नभए यसो गरौँ day4 भन्ने एउटा फोल्डर बनाऊ हैन त्यो बसी आई थिंक दैट इज मोर इजी म त्यो सक वेभलाई day4 भित्र हाल्दिन्छु इट इज मोर अर्गनाइज्ड हैन ल अब day4 को हाम्रो मेन एजेन्डा भनेको के हो त भन्दाखेरि मेश कन्भर्जेन्स र अनि यसको इम्प्याक्ट हेर्नु हो हाम्रो यो खालको ट्रान्जिएन्ट टाइपको प्रब्लम हो यो हैन हामीले सोनिक फर्मबाट गरिरहेका छौँ यसलाई हैन सोनिक फर्म भनेको के हो भन्ने अहिले मैले त्यतातिर गइन हाम्रो मेन एजेन्डा भनेको हाउ आवर क्याल्कुलेसन suffered by the inaccurate mesh or insufficient mesh points or phases or whatever. अहिले भर्खर हामीले शैलेश सरले सिकाइसक्नु भएको छ कि हाउ इम्पोर्टेन्ट इज द मेश एन्ड वाट आर द नेचर क्यारेक्टर्स एन्ड इम्प्याक्ट भनेर अब त्यसलाई हामी लाइभ डेमो गरेर हेर्दैछौँ आज है म त्यो सक वेभ फोल्डरमा अलिकति केही तात्विक चेन्ज गर्छु अथवा यही यसको म चारवटा यो चाहिँ जोजेफ न्याजीको एक्जाम्पलमा पनि छ है वाट एभर आई एम डुइङ इज देयर बाइ द वे रेकर्ड अलरेडी सुरु गरेर छ मेरो ठिक छ र त्यो एक्जाम्पल चाहिँ उसले हामीलाई डाइरेक्टली आफ्नै ओर्केस्ट्रेसनमा गरेको हो र हुबहु लागू गर्न हुँदैन सुपर कम्प्युटरमा है डेन्जर हुन्छ त्यो खालको एक्जाम्पल प्र्याक्टिस गर्दाखेरि र हामी चाहिँ के गर्छौँ भने सुपर कम्प्युटरको वेबाटै गर्छौँ यहाँ चाहिँ र यसमा चाहिँ जब सबमिसन हुन्छ त्यहाँ चाहिँ डाइरेक्ट रन गरेछ वी डोन्ट डु द्याट वी विल डु द जब सबमिसन ओके अब यो फोल्डरलाई उसले चारवटा भागमा लगाएको छ है त्यसै -r गरौँ खास गरिकन यो ओरिजिनल फोल्डर भयो एउटा चाहिँ 100वटा मेशको हो एलोङ एक्स एक्सिसतिरको मात्रै हो अर्को 1000वटा अर्को चाहिँ 10000वटा यसरी तीनटा these three examples are good enough to catch our physics all the essence of this simulation today पहिला हामीले एकदम कोर्स मेश यसमा बनाऊ हैन बाइ डिफल्ट भ्यालु त अलिकति छ अब यो हाम्रो ओरिजिनल फोल्डर हो यसलाई केही पनि नगरौँ यहाँ भित्र गएर ह्याकिङ गर्ने काम केही नगरौँ सुरुवात चाहिँ यहाँबाट गरौँ त्यही भएर मैले कपीहरु बनाए यसलाई है अनि सीडी सक 100 अनि यो भित्र एउटा त्यो अल रनहरु चाहिँ हामीलाई हिजो नवीनले सिकाए जस्तै तर त्यो नभए पनि हुन्छ उनीहरुलाई अब यहाँ अलिकति गर्नुपर्ने काम यस्तो छ .original जुन फोल्डर छ त्यो फोल्डरलाई हामीले के गर्छौं 0 फोल्डरमा कपी गर्नुपर्छ हेरौँ है त कमान्डको सिक्वेन्स अलिकति मात्रै पनि आँखा झिम्कियो भने मात्रै पनि यहाँ मिस हुन सक्छ है त्यसकारणले एकदमै आँखा उगारेर हेर्नुपर्ने अवस्था छ अलिकति मात्रै बिग्रियो भने यो .orig भनेको चाहिँ ओरिजिनल 0 टाइमको फोल्डर हो यसलाई मैले 0 मा कन्भर्ट गर्दिए सो दैट आई स्टिल हैव द ब्याकअप हैन अब मसँग अर्को फोल्डर पनि भयो र 5 बजे मैले आज स्ट्रिक्टली लिभ गर्नुपर्छ है म इन केस भ्याइएन भने म 7 बजे फेरि कभर गर्छु यहाँको कन्टेन्टलाई 5 बजे हाम्रो एउटा के अफिसियल मिटिङ छ त्यतिन्जेलसम्म भ्याए भने भ्यायो यसको सबै प्रस्तुति इन केस भ्याइएन भने चाहिँ म 7 बजे फेरि ल्याउँला क्लास डोन्ट वरी आई विल फिनिश इट अनि यहाँ एउटा फाइल अर्को नि बनाऊ अब हामीले view.form भन्ने बनाउने गरेको छु मैले हैन touch touch view.form view.form यो भनेपछि ओपन अहिले प्यारा भ्यूबाट खोल्न हामीलाई सजिलो हुन्छ अब यो view.form लाई हामीले अरु फोल्डर पनि बनाउन सकिन्छ र 0 लाई पनि फाल्दिए हुन्छ त्यहाँ cp यसो गरौँ cp -r एउटा फोल्डर 0 अर्को चाहिँ view.form यो दुईटा फाइलहरुलाई अर्को 1000 र 10000 मा लगाएर पनि डम्प गर्दियौं सक_view.form
अहिले म 100 भित्र छु हैन अहिले म यहाँ sock_100 भित्र छु यसमा चाहिँ मेरो टाइम स्टेप फरक हुन्छ त्यसमा पनि गरौँ 1000 मा अनि अर्को चाहिँ 10000 भित्र पनि गएर यो दुईटा फाइलले कपी गर्छौं यति गर्दैछु वी आर गुड ओके अब मेरो पहिलो काम भनेको के हो त कन्स्टेन्ट भित्र फोल्डर गएर ब्लक मेशलाई अलिकति ह्याकिङ गर्नु हो किनभने मैले ब्लक मेशबाट यसको कन्भर्जेन्स टेस्ट गर्नु छ आज हैन अब यहाँ अहिले हाल छैन सरी मैले यता आएँ म आउनु पर्ने सिस्टममा अब ब्लक मेश भएको है सिस्टममा यहाँ ब्लक मेश फाइल छ हैन यसलाई मैले हल्का एडिट गर्छु हेरौँ है त vim र म त्यो जुन ग्रिड छ x एक्सिस तिरको ग्रिड अब त्यसलाई उ गरेर अब अहिले 1000 मा छ यो ग्रिड हैन एक्सेस यो हिजो हामीले हेरिसक्यौं र मैले हिजो पनि गराएँ अघिल्लो दिन पनि कुरा गरेको थिएँ मैले यो बारेमा र यसलाई मैले x एक्सिस तिर 100 वटा मात्रै ग्रिड गरेँ अब यो चाहिँ बेसिकली के हो त एउटा रेक्टेंगुलर ट्युब हो है अहिले किन जम्मा एउटा मात्रै ब्लक छ यसमा हेरौँ त एउटा मात्रै ब्लक छ र इट इज एक्सटेन्डेड एलोङ x एक्सिस र y र z चाहिँ के छ एउटै छ त्यसमा केही पनि फरक छैन हैन सो इट इज एसेन्शियली वन डाइमेन्सनल फ्लो त्यसरी भन्न पनि सकिन्छ हामीले यसलाई है मैले अरु केही चेन्ज गरिन अब मलाई यो ब्लक मेशमा यति गरेपछि अब कन्ट्रोल पनि हेरौँ कन्ट्रोल डिरेक्टलाई हेर्न राम्रो म केही चेन्ज गर्नेवाला चाहिँ छैन तर हेर्छु त्यसलाई मात्रै माथिको यो कमेन्ट भयो यसो गरौँ एसटी सेट नम्बर NUM हैन सेट नम्बर ओके हैन ओभियसली 7 नम्बरसम्म हाम्रो के हो त कमेन्ट नै हो नि यिनीहरु हेडरको कमेन्टेड हेडर भयो अनि 8 नम्बरको चाहिँ फर्म फाइल भन्ने इन्डिकेसन हो र त्यो यहाँ आएर टुङ्गिन्छ त्यसको यो हेडर इन्फर्मेसनहरु हैन भर्सन फर्म्याट डिक्सनरी सिस्टम कन्ट्रोल डिक्ट अनि अब एप्लिकेसन हामीले सोनिक फर्म चलाइरा छौं 18 नम्बरमा हैन 20 नम्बरको 19 नम्बरको लाइन एम्प्टी छ दैट इज जस्ट फर रिडिङ पर्पजको लागि मात्रै हो र अनि हाम्रो मेन इम्पोर्टेन्ट भने के हो त भन्दाखेरि हाम्रो क्याल्कुलेसनको लेन्थ हो टाइम स्केल कति छ 0.00 सेकेन्ड 7 सेकेन्ड हैन यो चाहिँ के हो त 7 मिली सेकेन्डको क्याल्कुलेसन हो हैन यसलाई 1000 ले भाग गर्दाखेरि मल्टिप्लाई गरे पनि 7 आउँछ दैट मिन्स 7 मिली सेकेन्डको क्याल्कुलेसन हो यो र चेन्ज इन टाइम के छ 10 टु द पावर -5 को उसमा चेन्ज हुन्छ हैन मिली भन्दा हो त माइक्रो सेकेन्ड हैन 1 माइक्रो सेकेन्डले हुन्छ टाइमको डेल्टा टाइम चाहिँ 10 माइक्रो सेकेन्ड छ सरी -6 भए माइक्रो हुन्थ्यो अहिले यो 10 माइक्रो सेकेन्ड हो हैन राइट कन्ट्रोल चाहिँ रन टाइम गर्छौं र अब हाम्रो के हुन्छ रन टाइम कति छ त एभ्री 1 मिली सेकेन्डमा राइट हुन्छ हाम्रो फ्रेमहरु हैन त्यसको स्न्यापशटहरु के हुन्छ त एभ्री 1 मिली सेकेन्डमा राइट हुन्छ हाम्रो 7 मिली सेकेन्डको छ भनेपछि हामीसँग 7 वटा फोल्डरहरु भन्छन् टाइमको इन्क्लुडिङ पर राइट तिर अब राइट फर्म्याट तिर मैले एससी मा चेन्ज गरे पनि बाइनरीमा चेन्ज गर्ने हुन्थ्यो तर अहिले मैले अरु गिजल दिने यसमा जे छ त्यही छोड्दियौ अरु यो फाइलमा केही पनि चेन्ज नगरौँ अब सेट फिल्ड यहाँ चाहिँ के छ भन्दाखेरिमा डमी राखेको छ एकपटक हेरौँ है त म यहाँ देखाउँछु यो खालको केस हामी पहिलो पटक गर्दै छौं 0 फोल्डरमा चाहिँ 0 टाइममा त्यसको टेम्परेचर कति प्रेसर कति भेलोसिटी कति भन्ने कुराहरु हुन्थे हैन तर यो फाइलमा चाहिँ के छ भन्दाखेरि एकदमै ननसेन्स भ्यालुहरु राखेको छ यसले हेरौँ हैन तीनटा फाइल त छ यहाँ पहिला प्रेसर हेरौँ पहिला भेलोसिटी हेरौँ अथवा टेम्परेचर हेरौँ VIMT टी भनेको इनिशियल टेम्परेचरको कन्डिसन हो यो टेम्परेचर के छ त 1 केल्भिन छ हैन अनि हेरि यो डाइमेन्सन यो चाहिँ के हो त केल्भिनको त्यहाँ 1 भयो नि इट इज इन केल्भिन भनेर बुझिन्छ हामीले 1 केल्भिन भनेको त एक्सट्रिमली चिसो हो दैट इज नट प्र्याक्टिकल टेम्परेचर हैन तर यसलाई चाहिँ के गर्छ सेट फिल्डले पछि ओभरराइड गरिदिन्छ अहिले आएर हेरौँ न हामी है त सेट फिल्ड गरिसकेपछि अनि त्यस्तै हालत प्रेसर र भेलोसिटी ओबियसली 0 नै छ VIM यो हैन भेलोसिटी 0 नै छ अब यो मिटर पर सेकेन्ड भयो यो मिटर भयो यो पर सेकेन्ड भयो हैन -1 भनेपछि तल गयो सेकेन्ड अनि मिटर पर सेकेन्ड दैट इज भेलोसिटी के छ त 0 छ अनि प्रेसर
प्रेसर यसमा के छ हेरौँ त। यो हाम्रो प्रेसरको युनिट भयो पास्कलमा। अब यो प्रेसर पनि अहिले 0 छ। 0 प्रेसर भयो भने त के हुन्छ त भन्दाखेरि लिक्विड मुभै गर्दैन एकैपट्टिबाट हैन। यो इनलेटपट्टि नै अब यो साइड के छ हेरौँ है एकपटक। अब कुन साइडपट्टि छ भन्दाखेरि अब साइडमा अब 0 ग्रेडियन्ट छ हैन। द्याट मिन्स इट इज नट प्र्याक्टिकल, वी हेभ टु चेन्ज इट लेटर अन है। त्यो चेन्ज कसरी गर्ने भन्ने कुरो म सिकाउँछु। चेन्ज के गरेछ भन्दाखेरि केले चेन्ज गर्छ भन्दाखेरि सिस्टमभित्र हुन्छ एउटा फाइलले सेट फिल्ड भन्ने डिक्सनरी हुन्छ यसमा हेरौँ है त। यो डिक्सनरीले चेन्ज गरिदिन्छ। सेट फिल्ड डिक्स छ नि यहाँनिर यो फाइल हो। यो फाइलले के गर्छ भन्दाखेरि इनिसियल भ्यालुहरूलाई जुन अहिले 0 फोल्डरभित्र हेऱ्यौँ त्यहाँ नन प्र्याक्टिकल भ्यालुहरू देख्यौँ है, त्यसलाई इनिसियलाइज गर्नलाई के हुन्छ त यहाँ डिफाइन गर्ने हो हामीले सिस्टमभित्र सेट फिल्ड डिक्सनरीमा डिफाइन गर्ने। अब यसलाई हेरौँ। मैले नाम कपी पेस्ट गरेँ है त। यो फाइललाई खोलेँ लाइन नम्बर पनि प्रिन्ट गरेँ। ओभियसली 16 नम्बरसम्म हामीले ज्यादा ध्यान दिन परेन। एउटा ध्यान दिनुपर्ने पोइन्ट यो 14 नम्बरको हो हैन। अब्जेक्ट के हो त हाम्रो सेट फिल्ड डिक्सनरी हो है। अनि डिफल्ट भ्यालुज, यो डिफल्ट भ्यालुको ब्लकमा के छ त भन्दाखेरि भेलोसिटी भेक्टर फिल्ड भ्यालु 0, टेम्परेचरको फिल्ड भ्यालु भेलोसिटी स्केलर फिल्ड यति छ, अनि प्रेसर चाहिँ कति छ त यति छ, यो भ्यालुमा छ। अनि यो चाहिँ डिफल्ट भ्यालु भए हाम्रो होल जियोमेट्रीमा त्यो लागू हुन्छ हैन। त्यो टेम्परेचर त्यो हुन्छ, भेलोसिटी त्यो हुन्छ, प्रेसर त्यो हुन्छ। अनि यहाँ अरु रिजन भनेर अब के गरेछ भन्दाखेरिमा इट इज चेन्जिङ दैट भ्यालु डिफल्ट भ्यालु। र पार्टिकुलरली के चेन्ज गर्यो भन्दाखेरिमा प्रेसर र टेम्परेचर चेन्ज गर्यो अर्को रिजनमा। त्यो रिजनको के हो त यहाँबाट एक्स एक्सिस तिर 0 to 5 मा हैन। 0 to 5 भने के हो त एक्स एक्सिस हो, हाफ एक्स हो। किन भन्दाखेरि एक्स एक्सिस त हाम्रो के छ -5 बाट सुरु भएको छ। राइट साइड तिरको राइट हाफमा हैन एक्स र वाई को लाई रेन्ज यता तल र माथि ल्याछ यसले वाई को रेन्ज, अनि जेड को रेन्ज पनि तल र अगाडि र पछाडि ल्याछ हैन। जेड को रेन्ज तर एक्स को रेन्ज चाहिँ के दियो त दाहिने हाफ मात्रै लियो। देब्रे हाफ लिएको भए -5 to 0 हुन्थ्यो है। त्यो रिजन यो जुन यी प्यारामिटरहरु भ्यालुहरु छन् त्यो भ्यालु चाहिँ एभ्रीवेयर लागू हुन्छ। तर यहाँ ओभरराइट गर्यो हैन, प्रेसर र टेम्परेचरलाई चाहिँ ओभरराइट गरिदियो। यो रिजनमा चाहिँ हैन, यो लेन्थको रिजनमा टेम्परेचर यति हुने र प्रेसर यति हुने भने प्रेसर 10 गुणाले घटाए, टेम्परेचर 100 केल्भिनले घटाइदियो। अथवा जान्छु 100 त क्वाइट छैन, जे होस् घट्यो। यो हाई टेम्परेचर हो हैन, यो लो टेम्परेचर हो, यो पनि हाई प्रेसर हो, यो पनि लो प्रेसर हो। र यस्तो खालको सिनारियो क्रिएट गर्यौं भने के हुन्छ त शक वेभ क्रिएट हुन्छ यसमा। यो अहिले हामी हेर्छौं। र अहिले मैले जान के गरेछु भन्दाखेरिमा नम्बर अफ ग्रिडलाई सिरियसली घटाएको छु। यसले दिएको डिफल्ट भ्यालु जुन 1000 थियो त्यसलाई जानी घटाएर 100 बनाइदिएको छु। त्यो भनेको मैले के गरे त एक्सट्रिमली रफ ग्रिड बनाए है त। मेरो ग्रिड एक्सट्रिमली रफ छ। अब मैले के गर्छु भन्दाखेरिमा यसमा दुईटा क्याल्कुलेट, अब सेट कन्ट्रोल डिक्ट हेर्यौं हामीले, कन्ट्रोल डिक्ट पनि हेर्यौं, ब्लक मेश डिक्ट पनि हेर्यौं। अब अरु खासै डिफल्ट भ्यालुहरु नै छन्, त्यसलाई हामीले हिजो पनि चर्चा गर्यौं। अब यहाँ मलाई एउटा के चाहियो भन्दाखेरि त्यो अल रन हेरेर एउटा बनाउन सक्छु मैले। कतैबाट म कपी गरेर ल्याएर आउँछु है त्यो एउटा रन फाइल cfd.slrm भन्ने छ। तर हाम्रो चाहिँ यहाँ रन डट भन्ने हिजो नवीनले कहाँबाट ल्याएको नि त्यो फाइल। तर म यसलाई cfd.slrm भनेर बनाऊ, द्याट इज इजी हैन। vim cfd.slrm। अब म कन्टेन्ट त पेस्ट गर्छु, तर आज अलिकति फरक छ है। यहाँ चाहिँ हाम्रो मेश भनेर मैले गरेँ त्यसलाई। अब आज नर्मल लेखेर हुँदैन, आज हामीले क्वाड लेख्नुपर्छ। यहाँ यो चेन्ज गर्नु भनेको थिएँ मैले है हैन। अनि यो चाहिँ 4 हुन्छ। यसलाई 72 एसेन्शियली चाहिँदैन, 2 घण्टा पनि इनफै हुन्छ। लेट मी राइट 01 है, अथवा यसो गरौँ, दिस इज अल्सो टु मच 20 मिनट। इनकेस केही भइहाल्यो भने त्यो समस्या पर्छ मलाई फेरि हैन।
त्यो भएर अब मैले यहाँ के गर्नु पर्छ सोर्स मेरो यहाँ त्यहाँ सोर्स गरेको छैन है कि आई हेभ टु सोर्स द्याट किनभने मैले मेरो मेन फाइलमा सोर्स गरिने क्या यो द्याट इज द रिजन म लगइन गरौँ सुपर कम्पोजमा SSH@cc हिजो मैले कमेन्ट गरिदिएर मैले अलिकति कुरो बिगारेको छु त्यहाँ यो चाहिँ लाइन म यहाँ हाल्छु एसेन्सियली आई विल पुट दिस हियर त्यो गर्नु पनि एउटै कुरा हो मैले त्यो उसमा लेखिनँ मेरो भाषार्सीमा त्यसको साटो यहाँ लेखेँ अब म कमान्ड लेख्छु हेरेर अब एक्चुअल कमान्डहरु चाहिँ है त अब म यसो गरेँ अब पहिलो कमान्ड के हो त ब्लक मेश सेट फिल्ड FIELDS सेट फिल्ड्स अनि अर्को सोनिक फर्म SONIC FOAM यही हो कि एकपल्ट भेरिफाई गर्छु ल म let me do this thing right away in terminal and then verify the command okay खाली मैले कमान्ड भेरिफाई यहाँ कमान्ड लेखेर ल मैले मेरो आफ्नै टर्मिनलमा नि अब म्यानुअली ओपन फर्मको इन्भाइरोमेन्ट सेट गरेँ हैन BLOCK block mesh spelling ठिक छ also good Sonic form पनि ठिक छ ल okay I think I am done र essentially यहाँ we don't need 4 also because this is a serial calculation हैन यसलाई एकै गर्नु त्यसपछि 4 जनाको क्याल्कुलेसन एकैचोटी रन हुन्छ सुपर कम्प्युटरमा एउटै नोडमा 4 वटा रन हुन्छ किनभने दिस इज अ सिरियल टाइप क्याल्कुलेसन है अब हामीले यति गरिसकेपछि के गरौँ भन्दाखेरि यहाँ लग फाइल राखौँ log डट यो गर्न राम्रो यसको पनि लग राख्न राम्रो हुन्छ पछि केही मिस्टेक पर्यो भने हेर्न पाइन्छ हामीले अनि यहाँ पनि लगै राख्न राम्रो यसले गरेको क्याल्कुलेसनहरुको डम्प चाहिँ स्क्रिनमा आउने डम्प चाहिँ त्यता लगाएर फाल्दिन्छ SONIC सोनिक FOAM है ल यति गरे हुन्छ अल रन हामीलाई एसेन्सियली नभए पनि हुन्छ यो खालको तरिकाले अल रन भयो भने सजिलो हुन्छ द्याट इज गुड बट सबै ठाउँ अल रन पाइदैन किन भन्दाखेरि अल रन आफैले बनाउनु पर्ने हुन्छ यो त उदाहरणबाट गरे भएर यही रेडिमेड छ हैन तर आफैले गरेका विभिन्न केसहरुमा त पाइदैन त्यो है त्यसकारणले यो खालको ह्याबिट बनायो भने इट इज इभन बेटर ल ओके वाइफाई क्विट भएन छ WP भएन छ ओके नाउ आई थिंक आई एम able to submit the job let me check SVATCH CFT.SLURM है job submit भयो रन पनि भयो मेरो job very good here is the job हैन यो धेरै बेर लाइन क्याल्कुलेसन हैन एसेन्शियली सिद्धि पनि हाल्यो होला है 7 वटा फोल्डर आयो मैले भनेको थिएँ नि हैन यो 1 मिली सेकेन्डको फ्रेम यो दोस्रो मिली सेकेन्डको टाइम फ्रेम तेस्रो चौथो पाँचौं छैटौं सातौं हैन यो चाहिँ ओरिजिनल हो र 0 सहित 8 हुन्छ भनेको थिएँ मैले आई एम करेक्ट है अब मसँग सबै लग फाइलहरु पनि सेभ गरेको छु लिएर त्यो रन कसरी भयो भनेर हामीले पछि यसमा डिग गर्न सक्छौं के एरर आयो आएन भन्ने कुराहरु पनि है अब मेरो उद्देश्य अहिले त्यहाँ जानु छैन अब म खुरुक्क यो फोल्डरलाई सकवेब softube_1 गरेर आफ्नो कम्प्युटरमा तान्छु यहाँ लोकली त्यसको लागि मैले pwd गरेँ र यसको पाथ पत्ता लगाएँ
हैन यसलाई भिजुअलाइज गरेर हेरौँ अब हुन त मेस हेरेर हुने हो पहिला ठिकै छ एनीवे म सुपर कम्प्युटरबाट बाहिर आएँ है फर्म फोल्डर यहाँ छ मसँग अब म त्यो फोल्डरलाई तान्छु एससीपी अब विन्डो वालाले चाहिँ विन एससीपी युज गर्न सक्छन् है raja@hpc.ku.edu.np अनि अब त्यो क्रेडेन्सियल हालिसकेँ मैले अब पाथ हाल्नु पर्यो स्पेस डट है यो कमान्ड चाहन्छु नि यही हो है सबैले गर्ने यदि लिनक्स छ भने चाहिँ एससीपी कमान्ड सेक्युर कपीको लागि पहिला त आफू कहाँ ल्याउने हो त्यो फोल्डरमा जानु पर्यो जस्तो म टेम्प्लेट भित्र फर्म 20_21 मा गएँ हैन अनि यो कमान्ड हान्दैछु -r फोल्डर तान्नको लागि अनि यो चाहिँ हाम्रो युजर नेम र होस्ट नेम भयो युजर नेम @hostname अनि अब त्यसपछि यता कोलनले छुट्याउँछ यो चाहिँ के हो त होल पाथ हो हैन अनि हेर यहाँ लास्टमा सकेपछि चाहिँ स्ल्यास दिन हुँदैन किनभने मैले यही फोल्डरलाई ल्याउन खोजेको त्यसकारणले यहाँ चाहिँ स्ल्यास दिन हुँदैन र अनि एउटा स्पेस दिएर डट गर्ने र इन्टर गर्ने पासवर्ड माग्छ यसले म पासवर्ड टाइप गर्छु अनि यो कन्टेन्टहरु आयो यहाँ अब मैले यहाँ एलएस गरे भने नाउ आई हेभ द SOC2 100 फोल्डर अब म त्यो फोल्डर भित्र जान्छु र प्याराफर्म खोल्छु अब मैले कुन फाइललाई खोल्नु पर्यो view.form लाई खोल्नु पर्यो प्याराभ्यूबाट प्याराभ्यू view.form अनि यो दिएँ मैले अब मेरो प्याराभ्यू खोल्यो यति गरेपछि एकैछिन टाइम लाग्छ हैन अब यसले view.form फाइल खोल्यो अब मैले यो अप्लाईलाई थिच्नु पर्यो यहाँ हैन अब यसमा यो त लुक्स लाइक okay anyway let me see प्रेसर हो हामीले हेर्ने अनि यो सर्फेसको साटो सर्फेस विथ एज हेरौँ है त अब यहाँ के छ भन्दा अब टाइम प्रोपागेट गरौँ म 1 by 1 फ्रेम हेर्छु है यहाँ प्ले गर्दिन कि फ्रेम हेर्छु म हेरौँ है त नेक्स्ट फ्रेम यो गर्यो भने प्ले हुन्छ त्यो भन्दा यतापट्टि गर्दाखेरि के हुन्छ त फ्रेम बाइ फ्रेम हेर्न पाइन्छ यहाँ र जुन एउटा हामीले स्लाइस देखेका छौं यो स्लाइस के हो त टोटल यसको लम्बाइ 10 मिटर हो एउटा स्लाइस चाहिँ कति छ 10 सेन्टिमिटरको छ त्यसकारणले यहाँ 100 वटा फ्रेमहरु छन् अहिले हामीले एलोङ द एक्स एक्सिस 100 बनाएको हो नि हैन ब्लक मेक्स डिक्टमा देखाएको थियौं हामीहरुले हैन हो लेट्स चेक दैट हेरौँ है त फ्रेम बाइ फ्रेम हेरौँ अब के छ भन्दाखेरि यो रातो भनेको हाई प्रेसरको रिजन हो निलो भनेको लो प्रेसरको रिजन हो हैन अहिले मैले यहाँ प्रेसर देखाइरहेको छु हेरौँ त यहाँ के देखाइरहेको छ भन्ने कुरा हेरि यो यहाँ के सिलेक्ट गरिन्छ त्यो आउँछ यहाँ है ल ओके लेट मी क्लोज एनोटेसन अदरवाइज आई क्यानट इन्टरेक्ट विथ दिस प्याराफर्म अब नेक्स्ट फ्रेम हेरौँ हैन किन भन्दाखेरि यता हाई प्रेसरबाट लो प्रेसरतिर गइरहेको छ एयर अब किन भन्दाखेरि मेरो क्याल्कुलेसन जम्मा 7 मिली सेकेन्डको थियो अब सिद्धियो फ्रेमहरु मसँग हैन 0 देखि 6 सम्म सबै फ्रेमहरु आए मसँग सो आई एम डन अब के गर्नु भन्दा हेरि यसमा अब यो ओबियसली 1 डाइमेन्सन फ्रेम हो यसलाई अलिकति देब्रे लानु मिल्छ होला च्यापेर पखाउ है त कुन उपायले हो यसरी लान मिल्छ ल अब यहाँनिर हेर्दाखेरि के छ भन्दाखेरि यो भ्यालु त्यति शार्प देखिँदैन अथवा अरु कुराहरु नि हेर्न सकिन्छ भेलोसिटी नै हेरे पनि हुन्छ वी क्यान चेक द भेलोसिटी एज वेल हैन किन भन्दा भेलोसिटी यतापट्टि प्रेसर हाई भएपछि त भेलोसिटी के हुन्छ हाई प्रेसरबाट लो प्रेसरतिर जान्छन् पार्टिकलहरु हैन एयर पार्टिकलहरु अब यो यु नै भइहाल्यो फेरि ब्याक टु 0 मा ल्याउँदा यो हुन्छ रिस्टोर गर्नु पर्यो भने यो हुन्छ है हाम्रो यसरी छ यो खालको छ हैन अब यसलाई प्ले नै गरौँला हैन सर गरे हेर यहाँनेर आएर टुङ्गियो अब यो एक किसिमले हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भन्दा कन्टिन्युअस भने चाहिँ यहाँ हामीले प्लटमा गएर गर्न सकिन्छ है टुल्समा गएर प्लट भन्ने हुन्छ लेट मी चेक वेयर इज दैट फिल्टर्समा गएर म्याप्समा हो कि हैन भ्यूमा हो गरे एनिमेसन तर अहिले मैले यो पत्ता लगाउन सकेन त्यहाँ त्यो
न्यागीको भिडियोमा चाहिँ छन् है ती प्लटहरु पनि यु क्यान चेक 1 डाइमेन्सन बट इट्स ओके वी आर डुइङ 3 डाइमेन्सनल र मेन समस्या यहाँनिर हो हाम्रो दिस रिजन इज भेरी रफ रिजन र यतापट्टि चाहिँ समहाउ ठिकै छ यतापट्टिको रिजनमा चाहिँ तर यहाँनिर जतापट्टिबाट लोबाट हाईतिर यसरी गएको नि त हाम्रो प्रेसर त हैन हावा त यो डिरेक्सनमा गएको लेफ्ट टु राइट गइरहेको एलोङ द एक्स पोजिटिभ एक्स एक्सिस र यो बाउन्ड्री जुन छ यो बाउन्ड्रीमा के छ त एकदमै अनडिफाइन्ड सोलुसन छ यो बाउन्ड्रीमा अर्थात् नन कन्टिन्युअस वेल हाम्रो आँखाले हेर्दा नि अड खाल टाइपको सोलुसन देख्यौँ हामीले यहाँ यसको कुरो यो हो अब यस्तो खालको स्थितिबाट बच्नको लागि हामीले के गर्नुपर्छ त एनोटेसन नि हटाइदिए है त लेट मी रिमुभ एनोटेसन फर्स्ट नट रिक्वायर्ड र क्लोज गरे अब मैले फेरि अर्को फोल्डर सुपर कम्प्युटरमा जान्छु म अहिले 100 फोल्डरमा छु यहाँ हैन रफ ग्रिडमा छु अब म के गर्छु अलिकति बेटर ग्रिडमा जान्छु हेरी यसमा 1000 मा जान्छु म अब ग्रेजुअली मैले के गरेछु आफ्नो मेसलाई रिफाइन गर्दै गइरहेको छु सिडी सक्ट्युब _ 1000 हैन अब यहाँ एउटै सीएफडी फाइल छैन त्यसलाई लिएर आउँ cp // सक्ट्युब _100 मा छ सीएफडी हैन त्यसलाई मैले यहाँ लिएर आएँ अरु केही गर्नु परेन मैले हैन अब त्यसलाई सीएफडी फाइलले मैले एडिट गर्न पर्दैन एसेन्शियली खाली म कुन चाहिँ भेरिफाई गर्छु भन्दाखेरिमा सिस्टममा गएर ब्लक मेश डिस्कमा हेर्छु 1000 हुन पर्ने त्यहाँ अन्यथा रहेछ भने म त्यसलाई 1000 बनाउँछु त्यो ब्लक साइजको उसलाई सरी मैले यहाँ हेरौँ अहिले मैले कुरा गरेको थिएँ 10 मिटरको छ त्यो ट्युब भनेर किन भन्दाखेरि हेरी यसले थाहा हुन्छ मलाई -5 हो मिनिमम भ्यालु एक्स को हैन +5 म्याक्सिमम भ्यालु हो अनि यसमा स्केल त 1 नै गरेछ भनेपछि हाम्रो भर्टेक्सको भ्यालु जति छ त्यो त मिटरमा छ हैन त्यसकारणले -5 टु +5 जानु भनेको के हो त 10 मिटरको लम्बाइको ट्युब हो यो भनेर बुझिन्छ र एलोङ द y र एलोङ द x एक्सिस के छ जम्मा 2 मिटर छ -1 बाट छ y को म्याक्सिमम भ्यालु +1 छ हैन त्यसकारणले y तिर 2 मिटर छ z तिर पनि त्यही हो -1 +1 हैन त्यसकारणले 2 मिटर चौडाई 2 मिटर उचाइ र 10 मिटर लम्बाइ भएको पाइप हो यो हाम्रो रेक्टेंगुलर पाइप है त ल र यसमा लकिली 1000 छ मलाई बनाउनु पर्ने 1000 हो हियर इज अलरेडी 1000 सो आई डोन्ट नीड टु डु एनी चेन्जेस अन दिस पार्ट मैले यसलाई केही पनि चेन्ज नगरिकन बाहिर आएँ हेरौँ है त अब म बाहिर आउँछु र जब सबमिट गर्छु यस BATCH अब यहाँ अरु cfd.slarm मा मैले केही चेन्ज गर्न परेन अहिले यहाँ हैन यस ब्याच स्पेस cfd.slarm अब जब सबमिट भयो 3400 वाओ ल we did 3400 calculation in this machine great SQE हैन what happened is there something error looks well let me check what सिद्धिसकेछ good finished calculation finished हैन अब एरर आको हो कि हैन भन्ने कुरा हेर यो log.sonic form बाट पनि हेर्न सकिन्छ है यसलाई vim गरौँ हैन यसो हेर्नु किन यति चाँडो किन सिद्धियो भन्ने डाउट छ के मलाई कतै केही गडबड भयो कि यसको लास्टमा गएँ मैले सिम्पल आइटरेसन नो एरर यस हैन भेरी गुड र अर्को कुरो अब मैले भनेको थिएँ नि कुरेन्ट नम्बर हैन यो क्याल्कुलेसनको दौरानमा कुरेन्ट नम्बरको म्याक्सिमम भ्यालु यति छ मिनिमम भ्यालु यति छ है र हुनुपर्ने म्याक्सिमम भ्यालु कति हो आइडियल भ्यालु इज 1 हैन वी आर भेरी लेस देन 1 हैन लगभग 6 भागको कति भयो यो 6 भाग हैन 3 भागको 1 भाग जतिमा छ हामी 0.3 जस्तो आयो व्हिच इज गुड स्टिल कुरेन्ट नम्बरमा हैन र हाम्रो क्याल्कुलेसन पनि रन भयो सिद्धियो यो फाइललाई एडिट गर्नु मेरो उद्देश्य होइन भ्यू मात्र गर्न खोजेको थिएँ ल अब हाम्रो यो 10000 को पनि सिद्धियो क्याल्कुलेसन हैन यो पनि सिद्धियो लेट्स पुल दिस रिजल्ट अगेन ब्याक टु हियर हैन यो फोल्डरबाट म बाहिर आएँ
म सहेको ताने मैले अब मेरो कमान्ड हिस्ट्रीमा छ, म त्यसैलाई प्रयोग गर्छु यहाँ। अब यो टाइप गरिरहने धैर्य त छैन मेरो, हेर हैन। एउटा शून्य थपिदिए हुन्छ त्यहाँ लास्टमा, अरू यो पासवर्ड हान्ने। ल यसलाई पनि मैले ताने। अब म यहाँ सायद फर्म फाइल छ कि छैन त्यति मात्रै भेरिफाई गर्छु है म। त्यो रहेछ भने मलाई आराम मिल्छ। ल यसमा पनि छ फर्म डट फाइल है त। अब यो फर्म फाइललाई मैले खोल्छु उताबाट, प्याराभ्यूबाटै डाइरेक्टली खोल्दै पनि हुन्छ, केही फरक पर्दैन। यहाँ डिस्प्लेस गर्ने पनि छ अहिले, सँगसँगै हेरौँला है त्यसलाई। I am willing to displace this slightly up and bottom. Anyway दुईटा खोलौँला। यहाँबाट जाउँ। अहिले चाहिँ म 100 फोल्डरमा छु यहाँ, तर म चाहिँ जान खोजेको यो भित्रको 200 फोल्डर हो। यो हो मैले चाहेको फोल्डर चाहिँ हैन। यसको भ्यू डट फर्म फाइललाई मैले खोल्छु अनि यसलाई फेरि के गर्छु त, अप्लाई गर्छु। अप्लाई गर्दा यो दुईटै खप्टियो है अहिले, यहाँ दुईटै खप्टिएर यस्तो भएको छ। म अब कि चाहिँ एउटालाई डिलिट गर्नु पर्थ्यो, तर म डिलिट गर्न चाहन्न। किन भन्दाखेरि मलाई दुईटैलाई कम्प्यारेटिभली हेर्नु छ यहाँनिर है, दुईटैलाई कम्प्यारेटिभली हेर्नु छ। त्यही भएर म अहिले उ गर्दिन यसलाई, म खालि बरु तल सार्दिन्छु एउटालाई। म त्यो खोज्दैछु यहाँ कुन टुलले तल सार्ने भन्ने कुरा। डिस्प्लेसमेन्ट ट्रान्सलेसन गर्न मिल्छ, त्यसलाई त्यो टुल खोज्दैछु मैले। इन्फर्मेसनमा त होइन, यही उसमा यो प्रोपर्टिजमै हो त्यो हुनलाई है। लेट मी चेक हाउ टु ट्रान्सलेट द्याट। पोइन्ट हेरेँ यो होइन, डिस्प्ले सर्फेस नै भइहाल्यो। एडिटमा त यो कलरिङको एडिट, कलरमा यो एडिट गर्नु परेन। लाइटिङ, रे ट्रेसिङ, ओरिएन्टेसन हो यसमा। ओरिएन्टेसन, एक्सेस भिजिबिलिटी, क्यामेरा प्यारल पर्सन, यो होइन, नट दिस। सेन्टर एन्ड भिजिबिलिटी हेरियो होला सायद है त। यहाँ एडिट, ग्रिड एक्सेस एडिट होइन, यो पनि होइन। लेट मी फाइन्ड आउट, or anyway let me delete that one so that you will not get rid. अब अहिले हेर्दाखेरि हामीले के छ भन्दाखेरि इट इज मच फाइनर ग्रिड। यो चाहिँ हाम्रो अहिले 6 मा छ हैन। यसलाई म टक्कै यता ल्याउँछु ल। हेर अहिलेको ग्रिड एक्सट्रिमली फाइन देखिन्छ। र के गरौँ भन्दाखेरि यसको पनि प्रेसर त प्रेसरै हेरौँ अथवा भेलोसिटी हेरौँ र सर्फेस विथ एज हेर्यो भने मजा। अहिले चाहिँ फाइन एकदम मसिनो भएको हुनाले इट इज भेरी, किन भन्दा अहिलेको एउटा ग्रिडलाई मैले अहिले 10 वटा ग्रिड बनाएको छु हैन। त्यसकारणले अब एटलिस्ट पहिला मुभी हेरौँ यसको हैन। यसरी गयो ठ्याक्कै यहाँ आएर किन रोकियो त भन्दाखेरिमा हाम्रो 7 मिली सेकेन्ड भन्दा बढीको सिमुलेसन छैन है। त्यसकारणले यहाँ आएर ठ्याक्क रोकिन्छ। फ्रेम बाइ फ्रेम पनि हेर्न सक्छौँ हामीले यसलाई। हेर पहिला यो भन्दा सर्फेसै हेरे पनि हुन्छ होला है त। सर्फेसै हेरे पनि हुन्छ हैन। यसरी ट्याक्क गरेर रोक्यो र यो अहिलेको उसमा जुन किसिमको थियो हैन। यसलाई अलिकति जुम आउट गरेँ। हेर यहाँनिर जुन यो बाउन्ड्री थियो अहिले एकदमै रफ थियो है। अहिलेको 100 वटाको केसमा यो बाउन्ड्री हैन। यहाँनिर एकदमै धेरै सेलहरू देखाएको थियो नि त। अब अहिले त्यो समस्या छैन हामीलाई है। हेरौँ है त। म अब अर्को सर्फेस विथ एज गऱ्यो भने ल धेरै सानो छ। अहिलेको एउटा बराबर अहिले 10 वटा ग्रिड छन् हैन। त्यसकारणले मोर रिफाइन्ड छ यो भ्यालु है। र प्यारालली पनि हेर्न सक्थ्यो। अनफर्चुनेटली मैले त्यो ट्याग फेला पार्न सकिनँ यसमा, नत्र अझ मजा हुन्थ्यो प्यारालली हेर्न यो है त। ल ओके। अब यो भन्दा अझ सानो पार्यो भने अब मैले यसलाई डिलिटै गरिदिएँ है। नाउ आई एम डिलिटिङ दिस एन्ड गोइङ ब्याक टु द सुपर कम्प्युटर केस। यो फोल्डर मेरो सुपर कम्प्युटर। यो पहिला एनोटेसनको यो सर्कल हटाइदिएँ मैले यहाँबाट। सरी स्क्रिन सेयरै पो बन्द भयो त। ल बर्बाद पारेँ मैले। ओके एनोटेसन पनि हट्यो ल ठिकै छ। एनिवे अब मेरो एजेन्डा भनेको के हो त, अब म यो 10,000 को लागि गर्छु। अलिक क्रेजी काम हो हुन त, बट लेट्स डु इट। अंडरस्कोर 1 10,000 हैन। अब म 10,000 गर्ने। अब मैले एउटै चेन्ज केमा गर्नुपर्छ, सिस्टममा गएर ब्लक मेश डिक्सनरीमा
भ्यालु बढाउनु पर्छ त्यसको बाहिरैबाट नै गर्न सक्छु त्यही भित्रै सिडी गरेर जानु पर्दैन हैन यहीँबाट नि गर्न मिल्छ बाहिर बसेर पनि अब मैले हेरी यहाँ एउटा शून्य थप्ने मात्रै हो अहिले मेरो काम किनभने म ग्रेजुअली 3टा केसहरु अध्ययन गर्दै छु हैन अहिले मैले 10,000 बनाइदिएँ त्यसलाई अझ मसिनो बनाएँ अहिलेको एउटाको पनि अरु 10 वटा बनाएँ ग्रिड भनेको एक्सट्रिमली फाइन ग्रिड भयो अब मसँग यहाँ एउटै नभएको के हो त cfd.slurm फाइल हो cp.slurm त्यो दुईटा मध्ये अगाडिकामा जुनमा नि छ जहाँबाट गरेर ल्याए नि हुन्छ 100 कहिले ल्याएर हैन 100 बाटै मैले ताने cfd.slurm अब म जब सबमिट गर्न रेडी छु यो फाइल वासी अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एरर आउनेवाला छ म देखाउँछु है एरर व्हाई वी इन्काउन्टर एरर भन्ने कुरा अहिले हुन त मैले अलिकति सस्पेन्ड राखे भए पनि हुने हो त्यो एरर आउँछ नभनिकन तर पनि म विद्यार्थीलाई के सस्पेन्ड राख्नु SBATCH cfd.slurm हैन जब त सबमिट भयो मेरो जब ओभियसली अब सिद्धेला पनि छिटै हैन यहाँ चाहिँ धेरै बेर लाग्दैन हुन त यो अहिलेको भन्दा 10 गुना बढी लाग्छ किनभने मसिनो ग्रिडहरु अलिक रिफाइन्ड छ सिद्ध्या छैन सिद्ध्यो मेरो जब ओके जब सिद्ध्यो तर फोल्डर बनेनन् हैन अहिलेको जस्तो भरेर फोल्डर आएन नि त टाइमको फोल्डरहरु के भयो होला भनेर हेर्नलाई मैले यो फाइल हेर्नुपर्छ यहाँ हो एरर आएको हाम्रो है त लेट मी चेक दैट VIM Ctrl C Ctrl V ओके ओ यहाँ चाहिँ यो एरर आएको कुरान नम्बरले हो हेर हैन कुरान नम्बरले दिन्छ यो एरर अब कति सेकेन्ड छ केही सेकेन्ड छ नि त कुरान नम्बर यही एरर आयो हेर समस्या यही छ मलाई हेर यही दिस इज द प्रब्लम कुरान नम्बर आइडियली 1 भन्दा बढी हुन नहुने हो हैन यो कुरान नम्बरको लाइन हो यी हैन मिनिमम कुरान नम्बर यो छ म्याक्सिमम कुरान नम्बर यो छ भनेपछि क्याल्कुलेसनमा एरर आइ नै हाल्यो यही एरर आइहाल्यो एरर यही हो अब यसलाई कहीं न कहीं यसले भने पनि नभने पनि वी शुड अन्डरस्ट्यान्ड दिस जब यो कुरान नम्बर देखियो भनेपछि के भयो त क्याल्कुलेसन फेल भयो भनेर बुझ्नुपर्छ हामीले यसको सोलुसन के हो त कुरान नम्बर भने के हो भन्दाखेरिमा म यहाँ लेखेँ कुरान नम्बर भने के हो त भेलोसिटी v हैन इन्टु डेल्टा t टाइम को स्टेप डिवाइडेड बाइ पोजिसन को स्पेस डेल्टा x यो फर्मुला हो कुरान नम्बर भनेको हैन अब हाम्रो यो एक्सट्रिमली सानो भयो हैन मैले त यसलाई त के गरे एउटालाई 10 भाग बनाए अरु घटाए अगाडिको भन्दा त्यो भएपछि त के हुन्छ त भेलोसिटी मैले केही चलाकै छैन टाइम पनि हाम्रो कति छ 10 to the power -5 सेकेन्डमा छ ओके हैन याद गरेको होला कुन सबैले 10 to the power -5 v लाई पनि मैले चेन्ज गरेको छैन टाइम को स्टेपलाई पनि 10 to the power -6 मा फिक्स गरिरहेको छु तर म केमा खेल्दै छु त भन्दाखेरिमा डेल्टा x मा मात्रै खेल्दै छु हैन डेल्टा x को भ्यालु सुरुमा कति थियो भने त 1 मिटर डिवाइडेड बाइ सरी 10 मिटर डिवाइडेड बाइ 100 थियो पहिलो भ्यालु यो गरेको हामीले हैन अनि दोस्रो भ्यालुमा कति गर्यौं 10 मिटर डिवाइडेड बाइ 1000 गर्यौं अनि तेस्रो भ्यालुमा कति गर्यौं त 10 मिटर भनेको टोटल लम्बाइ हो है यहाँनेर कहाँबाट आयो 10 मिटर भन्ने होला टोटल लम्बाइ हो किनभने -5 टु +5 सम्म गएको छ हाम्रो x को भ्यालु 10000 हैन त त्यसकारणले यो क्याल्कुलेसनमा एरर आएन तर के भयो क्याल्कुलेसन एकदमै रफ भयो हैन किन भन्दा त्यो पार्टिसनहरु हामीले आँखाले देख्दा नै चित्त बुझेन हामीलाई अनि यसमा समहाउ बेटर आएको भन्ने मान्यम हामीले किन भन्दाखेरि यो क्याल्कुलेसन भन्दा यो क्याल्कुलेसन के हो त 10 टाइम्स बेटर हो हैन दिस इज 10 टाइम्स बेटर क्याल्कुलेसन हो अनि म यहाँबाट यता ट्रान्जिसन गरे अझ फाइन मेस बनाए तर म स्टक भए यहाँनेर स्टक केले गर्यो त यो कुरान नम्बरले गर्दियो हैन अब मैले के गर्नुपर्छ भन्दाखेरिमा यसलाई -6 बनाउनु पर्छ अनि बल्ल यो यहाँ मिल्छ कुरो बुझ्यो त अब टाइमलाई अरु मैले फाइन बनाउनु पर्छ किन भन्दा मैले पोजिसन मात्रै फाइन गर्न खोजे टाइम नगरिकन त्यो भएपछि के भन्छ त यो ओभरअल डिभिजन चाहिँ के हुन्छ ग्रेटर देन 1 भइदिन्छ रहेछ 2.9 जति आइराछ धन्य 3 को भ्यालु आइराछ भनेपछि मैले यसलाई 10 गुणाले घटाइदिए भने त कुरो मिलिहाल्छ मेरो हैन
आइ एम भेरी फाइन ल ओके लेट्स डु द्याट मैले यो पहिला एनोटेसनलाई सबै क्लियर गर्ने है त कुरान नम्बरलाई आई होप आई मेड यु क्लियर अब मैले के गर्नुपर्ने रहेछ त भन्दाखेरिमा सरी उसमा सिस्टममा जानु पर्यो म र कन्ट्रोल डिक्टलाई मैले चेन्ज गर्नुपर्छ अब त्यहाँ छ हाम्रो डेल्टा टीको भ्यालु हैन अरु म केही चेन्ज गर्दिनँ खाली यहाँ 10⁻⁻5 सेकेन्ड जुन छ त्यसलाई म के गर्छु 10⁻⁻6 गर्छु त्यो भनेको 1 माइक्रोसेकेन्ड भयो अहिले चाहिँ 10 माइक्रोसेकेन्डको थियो हाम्रो डेल्टा टी र यो इन टाइम चाहिँ मैले केही चेन्ज गरेको छैन है इन टाइम इज स्टिल सेम आई एम नट चेन्जिङ अन द इन टाइम ओन्ली आई एम चेन्जिङ द डेल्टा टी लाई मैले के गरेँ अब 1 माइक्रोसेकेन्डमा ल्याएर झारेँ अब समस्या पर्दैन मलाई किन भन्दाखेरि त्यो हाम्रो डिभिजनलाई मैले 10 गुणाले कम गरिदिसकेँ हैन अब म यो गजङ गुजुङ उहरू मेट्नुपर्छ मेरो पुरानो क्याल्कुलेसन सच एज मैले के मेट्नुपर्छ त उ त्यो 0 फोल्डरलाई मेट्नुपर्छ पहिला किनभने यहाँ क्याल्कुलेसन रिपिट गर्न अलि झन्झटिलो छ 0 लाई मेट्नुपर्छ फेरि ओरिजिनललाई 0 मा कन्भर्ट गर्नुपर्छ है अब म के गर्छु त cp -r 0.origin लाई 0 मा लेख भने त्यसो भएपछि त्यो सेट फिल्डले चेन्ज गरेका टाइमहरु चेन्ज हुन्छन् त्यहाँ ओभरराइट हुन्छ अनि अब अर्को उ त्यो लग फाइलहरु हटाइदिन्छु म यो त म आफैले क्रिएट गरेको हो rm log.star लग फाइलहरु हटाएँ मैले अनि उ त्यो जब डट आउटलाइन पनि हटाइदिए हुन्छ त्यो पनि खास काम लाग्ने फाइल हैन त्यो जबको इन्फर्मेसन मात्रै हो ल भ्यू डट फर्म चाहिन्छ अनि एउटा हटाउनु पनि के हो त कन्स्ट्यान्ट भित्र पोलिमेस भन्ने फोल्डर बनिरहेछ हाम्रो अहिले ब्लक मेस डिरेक्टरी रन गरेपछि त्यसलाई पनि हटाउनु पर्छ किनभने यो ग्रिड त्यति काम लाग्ने ग्रिड होइन मलाई फेरि ओभरराइट गर्दाखेरि केही नमान्ला होला त्यसकारणले कम्प्लिटली अब फ्रेश फोल्डर बनाएँ मैले केस फोल्डर अब म जब सबमिट गर्छु यहाँबाट यस ब्याच cfd.slurm है त ल अब मैले अर्को जब सबमिट गरेँ हैन जब सबमिटेड भनेर आयो अब यस क्युयुई युई गरेर हेर्छु म हैन मेरो जब मेसको जब रन भइरहेछ है हैन 12 नम्बर नोडमा ओके अहिले चाहिँ मैले अर्को पार्टिसनमा हालेको छु है र भाइ बहिनीहरुले पनि एक वार्डकै पार्टिसनमा हाल्नु आजको क्याल्कुलेसन अथवा भोलि पर्सिको क्याल्कुलेसन पनि यो नोड चाहिँ अहिले फ्री नै छ ओके अब हेरौँ है त बल्ल यो ओभियसली लामो छ क्याल्कुलेसन किन भन्दाखेरि बल्ल एउटा क्याल्कुलेसन सिद्धियो अब यस्तो क्याल्कुलेसन हामीसँग 6 वटा सिद्धिनु छ यस क्युयुई हैन रन भइरहेछ 36 सेकेन्ड भयो रन भएको हैन अब यसलाई गरे हैन अब दोस्रो हैन सेकेन्ड फ्रेम पनि सिद्धियो मेरो यसरी लेट अस वेट अन्टिल इट फिनिश एन्ड देन वी विल पुल इट म यहाँ चाहिँ रेडी बनाएर राख्छु त्यो भयो भने मलाई अहिले टाइम सेभ हुन्छ हैन द्याट्स व्हाट इट इज अब यहाँ मेरो हिस्ट्रीमै छ त्यो कमान्ड लेट मी डु अब यहाँ एउटा 0 थपिदिए हुन्छ तर अहिले म यसलाई रन गर्दिन यहाँ जब सिद्धिन्छ अनि बल्ल तान्छु हैन 4 सम्म सिद्धिएछ अब दुईटा बाँकी छ 5 र 6 रन भइरहेछ अर्को पनि CFD21 बाट नि आएछ है अर्को क्याल्कुलेसनलाई ग्रेट अर्को क्याल्कुलेसन पनि आयो CFD21 बाट गुड हैन अब मेरो लगभग सिद्धिन लाग्छ एउटा बाँकी छ मेरो हैन 6 को 80 सिद्धिन्छ 5 सम्म आयो मेरो ल गुड अब स्लिप 1 नै भएछ यो चाहिँ चेन्ज गरे भए भन्ने हो है CFD21 ले ल मेरो क्याल्कुलेसन सिद्धियो एसेन्शियली हैन अलिकति बाँकी छ अब थोरै बाँकी छ सिद्धिन लाग्छ यो 6 नम्बरको फोल्डर बनिसकेको छ डाटा एन्ट्री मात्र बाँकी होला 7 को पनि आयो भने चाहिँ मेरो अब सिद्धियो होला ओके माइ जब इज डन है त अब CFD21 को मात्रै अब मैले यहाँ ताने भयो फोल्डर ल अब फोल्डर ताने अब मेरो काम भनेको के हो त प्यारा भ्यूबाट त्यसलाई ओपन गर्नु हो प्यारा भ्यूबाट गएर ओपन गर्नको लागि मैले यस्तो गरौँ यहाँ जाउँ अनि यसलाई गरे अब यो फोल्डर हो मेरो अब 10,000 वाला पार्टिसन भएको चाहिँ फोल्डर हो है त ओके आई थिंक आई एम अलमोस्ट क्लोज भेरी क्लोज व्हाट इज दैट यो भ्यू फर्म पो हो त मैले खोल्नु पर्ने सरी अलिकति मिस्टेक भएछ है ओके
अब यसलाई एप्लाई गरेँ मैले अब त एक्सट्रिमली फाइन देखिन्छ यो इनफ्याक्टमा ल हेर हैन अब यो स्मुथ जान्छ अहिले हामीले भेलोसिटी हेरौँ यो युलाई हेरौँ हैन यो बाउन्ड्रीमा अहिले हाम्रो चक्कर परेको त यहाँ हो लेट मी स्लाइडली डु दिस एन्ड जुम इन हेर त यत्रो ठुलो जुम गर्दा पनि यहाँ मैले केही पनि खनखोट देख्दिनँ हैन यत्रो ठुलो जुम गर्दा पनि यहाँनिर त्यो अहिलेको जस्तो डिस्कन्टिन्युअस देखिँदैन अहिले किन भन्दाखेरि बेटर यो रिजनमा त अहिले त निकै ठुलो खस्रा खस्रा देखिया थिए हैन अहिले यत्रो जुम गर्दा पनि केही पनि देखिएन नि त यसको मतलब के हो त वी आर गेटिङ क्लोजर एन्ड क्लोजर टु द्याट भ्यालु हैन ल अब यसको आइडिया यही हो आजको हैन अब भाइ बहिनीहरूलाई आजको टास्क चाहिँ म के दिन्छु भन्दाखेरिमा अब बाँकी समय बेलुका नसुतिन्जेललाई के गर्न सकिन्छ भन्ने कुरा म देखाउँछु एटलिस्ट यसलाई मैले बन्द गरिदिएँ ओपन फर्मलाई वाट यु क्यान प्ले इज यु क्यान प्ले अन टेम्परेचर ग्रेडियन्ट र 7 8 मिली सेकेन्ड गरौँ त्यो सिमुलेसनलाई र डिफ्रेन्ट टेम्परेचर ग्रेडियन्टहरू हेरौँ र प्रेसर ग्रेडियन्टहरू पनि फरक पारौँ है जस्तो फर एक्जाम्पल अब यसकै सिस्टममा गएर अन्त चल्नु परेन सिस्टममा मात्रै हो यो कुरो सिस्टमको एउटा कन्ट्रोल डिक्टमा गएर प्ले गरौँ यहाँनिर यहाँ के गर्न सकिन्छ भन्दाखेरिमा कन्ट्रोल डिक्टमा खेल्ने ठाउँहरू यो 7 लाई 8 बनाइदिए हुन्छ एउटा हैन अनि त्यसपछि राइट इन्टरभल अहिले हाम्रो 1 मिली सेकेन्डमा गरेका छौं हाफ मिली सेकेन्डमा गर्न पर्यो भने 0.5 हैन हाफ मिली सेकेन्डमा राइट गर्छ यसले है कि अनि यही किसिमले यु क्यान प्ले ओके एन्ड यु क्यान रन यु क्यान पुल द रिजल्ट एन्ड यु क्यान भिजुअलाइज हाउ बेटर यु आर डुइङ इन द सिमुलेसन ल so far any questions कसैको केही क्वेशन छ भने let me address in 9 minutes I have 9 minutes remaining and again supercomputer runs 24/7 so you can enter anytime run your job anytime okay there is no restriction